The secrets of life with Subhas Sagan. शिवरंभा शिवगोरक्ष मध्यमास्मत्सदुरपर्यता वंदे गुरुपरम गोरक्ष बाष्यपालमं गुरु शेषा मलम शशिखंड कालश्च कालम जितजन्मजा वंदे जटा जगदब्जनाल शिवगोरक्षी नरहरिनाथों ओम ओं गौ श्री शिव वेद आज विक्रम संवत् हजार उनासी साल फागुन सत्र गते बुधबारको दिन राष्ट्रगुरु योगीराज योगी, योगी नरहरिनाथज्यूले यही दिनमा कालीकोटको लालु गाउँमा रा, जन्म लिनुभएको थियो आजको दिनमा र आज राष्ट्रगुरु योगीराज योगी नरहरिनाथज्यूको हामीले एक सय नौ जन्म जयन्ती मनाउन गइरहेका छौँ र अब आजको हाम्रो कार्यक्रमको विशेषतामा हामी मैले यहाँ अहिले धेरै कुरा बोल्ने छैन किनभने आज हामीले एउटा त राष्ट्रगुरु योगी राज योगी नरहरिनाथज्यूले सम्पादन गर्नुभएका रचना गर्नुभएका कृतिहरूको एउटा सङ्गालो बनाएका छौँ जसमा चार पाँचवटा पुस्तकहरू त्यो साना साना पुस्तकहरूलाई एउटैमा समेटेर र, र गुरुका बाणीहरू अनि राष्ट्रगुरुको कृतिहरू चाहिँ कस्तो हुन्थ्यो भने दुई पेजमा चार पेजमा पनि एउटा हामीले हेर्दाखेरि ब्रोसर जस्तो पम्प्लेट जस्तो लाग्ने चिजमा पनि वेदमा उपनिषदमा भनिएका कुराहरू आएको हुन्थ्यो अनि ती जति पनि हामीले पाउन सक्यौँ अलिकति हामीलाई समय थोरै भएको हुनाले हामीले यसलाई यो दिनमा लोकार्पण गरिसक्ने भनेर अलिकति छिटो पनि गर्नु गर्नुपऱ्यो हामीले यहाँभन्दा अगाडि पौष सो सत्ताइस गते बडा महाराजा धिराज पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिनमा दिव्य उपदेशलाई पुनः प्रकाशन गरेका थियौँ अनि त्यही दिनमा चाहिँ हामीले भनेका पनि थियौँ गुरुको जन्म जयन्तीमा एउटा अर्को हामी पुस्तक लोकार्पण गर्नेछौँ भनेर र यसमा चाहिँ यो पुस्तकको नाम श्री गुरु गुटिका भनेर राखिएको छ यसमा गुरुका नेपाली संस्कृत दुई भाषामा रचना भएका पद्यहरू कोही कविताहरू पनि छन् र कोहीँ पुस्तकहरू जस्तो हामीले शिखरिणी यात्राको नाम सुनेका छौँ उहाँको त्यो शिखरिणी यात्रा एउटा त त्यसमा एउटा ठुलो चार सय छ सात सय पृष्ठको एउटा छ तर यसमा हामीले चाहिँ शिखरिका मूल जुन पद्यहरू छन् ती पद्यहरूलाई राखेका छौँ अर्को एउटा जय गोर्खा भन्ने पुस्तक गुरुले प्रकाशित गरिबसेको थियो त्यो पुस्तकलाई पनि यसमा समेटेका छौँ अनि एउटा श्रुति सुगम भन्ने गुरुको कृति थियो जो उहाँले राजस्थानमा कोटी हवन गर्दाखेरि भद्रेश्वर पीठमा त्यहाँ चाहिँ प्रकाशित गर्नुभएको थियो त्यो श्रुति सुकाउ भन्ने चाहिँ संस्कृत र हिन्दीमा थियो त्यसलाई चाहिँ संस्कृतबाट नेपालीमा चाहिँ अनुवाद गरेर रा। यसमा राखिएको छ अनि विशेष गरी दुर्गाका स्तुतिहरू जो गुरुले रचना गर्नुभएका नवनाथका स्तुतिहरू जतिसम्म हामीले पायौँ अनि राष्ट्रध्वज बन्दना मातृभूमि वन्दना राष्ट्रगीत लगायतका ती पाए जतिलाई हामीले यसमा राखेर रा। अनि त्यसमा चाहिँ गायत्रीको विषयमा गुरुले बोलेको कुरालाई पनि हामीहरूले चाहिँ यसमा राखेका छौँ हामीले हाम्रा कार्यक्रममा जहाँ पनि प्रमुख अतिथि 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 भन्या सुन्छौँ यहाँ चाहिँ आज प्रमुख आमन्त्रित व्यक्तित्व भन्ने शब्द प्रयोग गरेको सुन्दाखेरि हजुरहरूलाई अलिक अर्कै लाग्यो होला किनभने हामीले अतिथि भनेको चाहिँ कुनै पनि किसिमको मिति नतोकिकन अपरझट जो आउनुभएको छ चा। उहाँहरूलाई चाहिँ जसलाई निमन्त्रणा पनि दिएको छैन आमन्त्रणा पनि दिएको छैन तर दैव संयोगले उपस्थित हुनुभएको छ भने उहाँहरू अतिथि हुनुहुन्छ तर हामीले त कार्यक्रमहरू गर्दाखेरि कार्यक्रम गर्नुभन्दा तिन चार दिन अगाडि गएर उहाँको घरमा अथवा गृहमा गएर हामी फलानु दिनमा यो कार्यक्रम गर्दैछौँ हजुर उपस्थिति भइदिनु पऱ्यो भनिसकेपछि उहाँ आमन्त्रित व्यक्तित्व हुनुहुन्छ त्यस कारणले चाहिँ हामीले प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा आज हामीले आदरणीय व्यक्तित्व ब्रह्मवेताचार्य अर्जुन विरक्तिज्यूलाई यहाँ निम्त्यायौँ र हामीले अघि सुनिरहेका थियौँ त्यो सुन्दाखेरि अझै पनि मैले त धेरै कुरा नयाँ कुराहरू पनि सुन्न पाएँ किनभने उहाँ आफ्नो जीवनको चौध वर्षको उमेरदेखि बडा गुरु योगी नरहरीनाथज्यूसँग सङ्गत गर्नुभएका कुरा उहाँले यहाँ भन्नुभयो धेरै त्यस्ता कुरा धेरै छन् उहाँसँग जब म पहिलोपटक उहाँको गृहमा गएँ उहाँको गृहमा छिर्ने बित्तिकै जे जे त्यहाँ देखिन्छ सबै उहाँले सृष्टि गरे गर्नुभएका चिजहरू देखिन्छ क्या वास्तुदेखि सबै कुरा अचम्म छन् अब म थोरै विषयतिर आएँ हामीले यो जुन आजको यस कार्यक्रममा हरेक पटक अब हुन त आज गुरुको विभिन्न ठाउँमा कार्यक्रमहरू भइरहेका होलान् विभिन्न ठाउँमा गुरुलाई सम्झिने काम भइरहेको होला यस पुस्तकको बारेमा मैले थोरै कुरा यहाँ राख्न चाहन्छु मैले सुरुमा केही भन्दै थिएँ यसमा हामीले राष्ट्रगुरु योगीराज योगी राजयोगी नररी नाथ्यूको जुन दुई चार पत्र पत्रमा भएका अलग अलग ठाउँमा भएका कुरालाई एकै ठाउँमा राखेका छौँ यसमा राख्नुको तात्पर्य के हो भने राष्ट्रगुरुका जति पनि कविताहरू हुन् काव्यहरू हुन् ती सबै जसरी हामीले गायत्री मन्त्रलाई जप गर्छौँ अथवा चाहिँ लक्ष्मी गायत्री अथवा चाहिँ सूर्य गायत्री रुद्र गायत्री जुन पनि हामी साधना गर्छौँ नि ती मन्त्रमा जुन कुरा भनिएको हुन्छ नि ती कुरा चाहिँ राष्ट्रगुरुका बाणीहरूमा प्रवचनहरूमा र कविताहरूमा पाइन्छ क्या त्यस कारणले अब यो एउटा आज पुस्तक लोकार्पणको यो कार्यक्रम भएको हुनाले मैले यहाँ केही गुरुका त्यस्ता पङ्क्तिहरूलाई यहाँ यसो वाचन पनि गर्नेछु र जो त्यसमा चाहिँ हामीले अब धेरैलाई त चिनिसकेका पनि छौँ थाहा छ गुरुका कृति जसले एकचोटि पढिसकेको व्यक्तिलाई त उहाँका साहित्यहरूले चाहिँ त्यो केवल साहित्यको लालित्यलाई मात्रै नबोकेर समाजको वास्तविक जीवनलाई पनि उहाँले साहित्य मार्फत चाहिँ पस्किदिनु भएको छ साहित्य भनेको त्यस्तो हुनुपर्छ भन् भन्नुभएको छ जस्तो कि साहित्यले केवल अतिरञ्जित कुरा र काल्पनिक कुरालाई सिँगारेर साहित्य बनाउने होइन कि मान्छेको मनमा भएको जन्ममा भएको राष्ट्रमा परिवारमा विश्वमा भएको कुरालाई चाहिँ त्यसलाई चाहिँ सिँगारेर प्रस्तुत गर्ने हो भन्नुभएको छ यहाँनिर चाहिँ राष्ट्रगुरु योगीराज योगी, योगी नरहरी नाच्यूले भनेको कुरालाई यस पुस्तकको सम्पादन गर्ने क्रममा अलिकति मैले अघि नै पनि भने हामीले अलिक छिटो तयार गर्नुपर्ने भएको हुनाले हामीले अरू धेरै कुराहरू खोज्न अलि पाएनौँ अर्को संस्करणमा हामी राख्नेछौँ यहाँनिर रा चाहिँ मैले शिखरिणी यात्राकै यो श्लोक हो त्यो पङ्क्ति कहीँको मैले यहाँ यसलाई सम्पादकीय लेख्दाखेरि मलाई त्यो सुरुमा राख्नु मन लाग्यो अनि मैले त्यसलाई राखेँ यहाँनिर सवार गरेँ यो शिखरिणी छन्दमा छ नभालु भ्यागुता बनकर न बानर न त अरू थिए पुर्खा हाम्रा मुनि र देउता मनुहरू न हामी आएका भटकी कहीँबाटै बाटै प्रकटयो, हिमालय हो हाम्रो उदय हिमधु हिन्दूहरूको सबै साक्षी वेदा देक ऋषि मुनिन्द्री मनुसुरा पुरा तत्वै सारा सत सहस्र लक्षाधिक यहाँ जग जेठो पाठो सकल जग अगलो हिमचुली सबैले मानेको शिव गुरु निवासै शिखर छ यस्ता धेरै श्लोक छन् यात्रा यात्राभित्र अर्थात् हामीले अहिले चाहिँ गास बास र कपास प्राप्ति नै जीवनको लक्ष्य हो भन्ने दर्शन बोकेको जसलाई हामी पाश्चात्य दर्शन भनौँ अथवा भौतिक दर्शन भनौँ त्यो दर्शनमा चाहिँ के भनिएको छ भने हाम्रा पुर्खाहरू बाँदर थिए र हामी तिनै बाँदरका सन्तान हौँ भनेर हाम्रा विश्वविद्यालयमा हाम्रा विद्यालयहरूमा यी स्कुलहरूमा पढाइ भइरहेको छ जबरजस्ती रटाइराखिएको छ तर इतिहास त्यस्तो होइन त्यो इतिहास त्यस्तो होइन भन्ने प्रमाण खोज्न चाहनेले चाहिँ कैलाश जानुपर्छ मान सरोवर कैलाश जानुपर्छ र कैलाश क्षेत्रको अध्ययन गर्नुपर्छ त्यहाँको पुरातत्वको बारेमा अध्ययन गर्नुपर्छ हाम्रो आजका प्रमुख आमन्त्रित व्यक्तित्वज्यूले सोह्रवटा भाषा अडचालिसवटा लिपि जान्नुभएको छ यसको अर्थ के हो भने सोह्रवटा भाषामा र अडचालिस भाषामा संसारमा उहाँले जानेको जो छ त्यसमा लेखेको कुराको उहाँले अर्थ लगाइदिन सक्नुहुन्छ आजको दिनमा चाहिँ हामीहरूले चाहिँ एउटा कस्तो खालको परिवेश निर्माण भएको छ भने हामीहरूसँग जुन कुरा हामीलाई जुन कुराको बारेमा थाहा छैन नि हामी सिधै नकारात्मक भइदिइहाल्ने अहिलेको शिक्षाले त्यस्तो कुरा सिकाइरहेको राष्ट्रगुरुले जति चिजहरू पुरातत्वसँग सम्बन्धित इतिहाससँग सम्बन्धित जति पनि कुराहरू बाहिर ल्याउनु भएको छ ती चाहिँ कैलाश संस्कृति अर्थात् मानसगर कैलाशको बारेमा बढी मालिकाको बारेमा चौसठी कोषको बर्खापाटन बढीमालिका क्षेत्र जसलाई हाम्रो यो चाहिँ पश्चिमकी सरस्वती भनिन्छ बडीमालिका त्यहीँबाट चाहिँ नि वर्णमालाहरू चौसठी वर्णमालाहरू भएका कुरा त्यहाँ भन्नुभएको छ क कसरी बन्यो क किन त्यस्तो लेखिन्छ ख किन त्यस्तो लेखिन्छ इत्यादि विषयमा गुरुको प्रवचन छ क्या अर्थात् बढीमालिका क्षेत्रबाट नै संसारभरि यी वर्णावलीहरू गए भनेर भनिबसिया छ त्यसै गरी चाहिँ त्यो कैलाशको विषयलाई लिएर हामीले जुन यो दौरा लगाउँछौँ यो दौराको वास्तु चाहिँ कहाँबाट आयो हाम्रो मौलिकता भन्ने एउटा कृति छ गुरुको त्यहाँ चाहिँ त्यो कैलाशले जसरी चाहिँ फेरेको छ त्यो कैलाशको प्रतीक हो अरे के यो दौरा लगाउने प्रतीक अरू वास्तुमा अरू कुराहरू पनि छन् तन्त्रमा त यसको विषयमा धेरै कुरा छन् त राष्ट्रगुरुले भनेका कुराहरू हाम्रो हिजोका दिनमा उहाँले धेरैलाई जोगाउनु भयो दुई हजार आठ सालमा उहाँले एउटा अब कर्मवीर महामण्डल स्वयंसेवक सङ्घ भन्ने दर्ता गर्नुभएको थियो जसको उहाँ चाहिँ संरक्षक हुनुहुन्थ्यो त्यसमा अरू अनन्य व्यक्तित्वज्यूहरू पनि हुनुहुन्थ्यो त्यसै गरी चाहिँ उहाँले दुई हजार बाइस सालमा श्री वृहत आध्यात्मिक परिषदको पनि जन्म गराउनु भएको थियो उहाँले संस्था चलाउनु त्यो एउटा वृहत आध्यात्मिक परिषद निकै वृहत थियो र कर्मवीर महामण्डलको पनि क्षेत्र निकै वृहत थियो तर पछि विशेष कारणवश यो चाहिँ कस्तो हुँदो रहेछ भने राष्ट्रको लागि धर्मको लागि समाजको लागि देन दिने व्यक्तिहरू कि जेलमा गएर दुःख पाउनुपर्ने कि सहिद भएर जानुपर्ने जीवितै उनीहरूले चाहिँ नि दिएको दिनको कदर नहुने यस्तो खालको यो चाहिँ यो सायद अब त्यो यस्तो यो एउटा अज्ञानताको कारणले त्यस्तो भएको हो अब यो पुस्तकमा हजुरहरूले के के कुरा पढ्न सक्नुहुन्छ भने एक त शिखरणी यात्रा नामक पुस्तक अगाडि हामीले उहाँको दुई हजार उनपचास सालमा प्रकाशित भएको छ जो आठ सय जति पृष्ठको होला तर त्यसमा धेरै कुराहरू छ त्यसमा लुम्बिनीका कुराहरू होलान् भारतवर्षका अरू यात्राका कुराहरू होलान् र त्यसमा चाहिँ लगभग तिन सयभन्दा बढी पद्यमा त्यो शिखरि यात्रामा त्यो काव्य छ त्यो काव्यमा चाहिँ भारतवर्ष यात्रा समग्र हिमवत खण्डको यात्राको विषयमा चर्चा गरिएको छ र त्यहाँ चाहिँ व्याख्याहरू पनि छ अरू कुरा पनि थप गरिएको छ तर शिखरि यात्रा मात्रै वाचन गर्न चाहनेको लागि त्यो पुस्तक थिएन क्या किनभने त्यो धेरै ठुलो थियो र अहिले चाहिँ हामीलाई त्यो पद्य मात्रै पनि वाचन गर्न मन लाग्यो हामीले त नेपाली पनि बुझ्छौँ नेपालीमा छ अनि त्यो गुरुको एउटा दैनिक रूपमा पाठ गर्न चाहने त्यस्ता व्यक्तित्वहरूको पनि अनुरोध भयो कि हामीले पनि त्यस्तो पायो भने त्यो शिखरि यात्रा नामक पुस्तकमा धेरै कुरा छ त्यो एउटा आफैमा अति महत्त्वपूर्ण छँदैछ तर हामीलाई शिखरिणी जस्तो मानव धर्म जस्तो स्वागतम जस्ता छोटा छोटा गुरुका काव्य छन् है अब मानव धर्म पनि सानो छ त्यो ते। तर त्यसमा चाहिँ गुरुले उपनिषद अनि वेद पुराणहरूका स्मृतिहरूका कुरालाई ल्याएर त्यसमा नेपालीमा व्याख्या गरेर राखिदिनु भएको छ अनि ती चिजहरू जो मान्छेलाई दैनिक व्यावहारिक जीवनमा काम लाग्छ जसले एकैचोटि अब उपनिषद् अध्ययन गर्न सक्दैन जसले एकैचोटि अठार पुराण पढ्न सक्दैन त्यसको लागि चाहिँ उहाँले त्यो मानव धर्म भन्ने पुस्तक चाहिँ बनाइदिनु भएको चा। छ र त्यो पुस्तकको पनि जहाँसम्म मलाई लाग्छ त्यो गुरुजीको प्रवचनमा मैले सुनेको थिएँ नेपाल भारत श्रीलङ्का र त्यो समयमा चाहिँ यहाँ एउटा विश्व हिन्दू महासम्मेलन भनेर गुरुले गर्नुभएको थियो सायद वीरगन्जमा हुनुपर्छ त्यो बेलामा चाहिँ त्यो सबै सभाबाट सबैको सहमतिबाट अनि गुरुले त्यो गरे बस्या थियो अब यो यो पुस्तकमा हजुरले जुन यो फोटो देख्नु भएको छ अगाडिपट्टि हुन त यो फोटोको हामीलाई स्रोत अब क कति बेला कति सालको ठ्याक्कै थाहा छैन तर यो उहाँको त्यस्तै पैँतिसदेखि चालिस वर्षको उमेरको फोटो हो जति बेला उहाँ चाहिँ मृगस्थलीको महन्त भइसक्नु भएको थियो राष्ट्रगुरु अर्थात् चाहिँ तिस वर्षको उमेरमा उहाँले चाहिँ अब आसु कविसम्मको सबै एउटा वेद विद्या अलङ्कार नामको उपाधि उहाँले चाहिँ पन्जाबको लुधियाना सरस्वती महाविद्यालयबाट प्राप्त गरिसकेपछि अरू अरू धेरै अब आयुर्वेदको क्षेत्रमा उहाँको सबै धेरै कुरा थियो त्यसपछि चाहिँ उहाँ यता मृगस्थलीमा आइसकेर महन्त भइसकेपछि चाहिँ उहाँले दुई तिन वर्षपछि नै उहाँ फेरि नेपालको विशेष गरी चाहिँ यो कर्णाली सभ्यता हुँदै काठमाडौँभित्रमा चाहिँ इतिहासको बारेमा यहाँको पुरातत्वको बारेमा अध्ययन गर्ने हाम्रा चाहिँ डाक्टर जोहरू हुनुहुन्छ महेश राज पन्तज्यूहरू अथवा दिनेश राजज्यूहरू जो उहाँहरूले उहाँहरूको अझै नयाँ राज पन्तज्यूहरू जो इतिहास मण्डल भनेर उहाँहरूको त्यो छ तर काठमाडौँ बाहिर गएर जसले चाहिँ नि आफ्नो जीवनलाई हत्केलामा राखेर रा। त्यो शिखरि यात्रा पढ्दाखेरि पढिसक्दाखेरि बिचमा जाँदाखेरि चाहिँ आँसु नै आउँछ क्या त्यस्तो छ क्या त्यो कति यात्रामा ती कति साथीहरू मर्छन् त्यहाँ त्यो कुनै एउटा काल्पनिक उ होइन त्यो सत्य घटना छ त्यहाँ कोही कैलाशमा डुबेर पनि मरेका कुरा माथि हिउँ छ तल पानी हुँदो रहेछ हिमालमा अनि त्यो हिउँमा टेक्यो भनेको त तो तलको त हिम पानीमा मा डुबेर मान्छे चाहिँ मरेको अनि कैलाशमा त्यो एउटा चाहिँ बतास चल्दाखेरि यम बतास चल्दाखेरि गुरुले आफ्नो लेख्नु भएको छ त्यो बतासमा बाहिर चऱ्यो भने बालुवा मुनि आधा जिउ ढाकेर त्यसरी पनि शरीर जोगाएको कुरा अनि चाहिँ तपाईँको त्यो गुफाभित्र बसेर पुरातत्वको बारेमा शोध गर्दा पुस्तकहरू लेख्ने क्रममा चाहिँ अचानक हिउँ परिदिएर पन्ध्र दिनसम्म त्यही गुफाभित्र थुनिएका कुरा पन्ध्र दिनसम्म एउटा फर्सी खाएर त्यो कुरा सिखरिमा छ पन्ध्र दिनसम्म एउटा फर्सी खाएको र चाहिँ एक महिनासम्म एक दिनको एक मुठी सातु खाएर पनि कति समय चाहिँ इतिहासको अध्ययन गर्नुभयो अरे कि भनेको त्यो एउटा आखिरी एउटा सामान्य हामी जस्तै मान्छेको गर्वबाट जन्मेको व्यक्तिले यस्तो चिज गर्न सक्दो रहेछ यदि त्यो कुरालाई यो त्यो बेलाको सरकारले चाहिँ नि बुझिदिएको भए संसारमा आज जसरी अमेरिकाले आफ्नो प्रभुत्व जमाइरहेको छ नि आध्यात्मिक रूपमा यो गोर्खा राष्ट्र नेपालले जमाउन सक्थ्यो कि त्यो विरासत चाहिँ गुरुजीले निर्माण गरिदिनु भएको रहेछ र रह अर्को कुरा चाहिँ अब उहाँ चाहिँ कैलाशमा गएर कुङ्गा दोर्जे लामा जो गुरु जाँदाखेरि तिन सय वर्षभन्दा बढी उमेरमा भएका कुरा र कुङ्गा दोर्जे लामासँग चाहिँ उहाँले अगाडिका पुरातत्वको बारेमा लेखेको कुरा सोधेको कुरा चाहिँ यहाँ बताउनु भएको छ अनि यतिको बारेमा कुसुन्डाको बारेमा हिम बारे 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 पुरुषको बारेमा राउटेको बारेमा सुनजाकीको बारेमा वनजाँक्रीको बारेमा किमपुरुषको बारेमा सबैको बारेमा लेख्नु भएको छ उहाँले यतिको विषयमा चाहिँ उहाँ कैलाश जाँदाखेरि दुई हजार सोह्र सालमा जनै पूर्णिमाको दिनमा त्यहाँ चाहिँ भएको प्रत्यक्ष भएको कुरा त्यस्तो त शिखरिनमा फोटो पनि छ र त्यसै गरी यहाँनिर अर्को दुई तिनवटा पुस्तकहरू छन् जय गोर्खा भन्ने पुस्तक जसको एकदम महत्त्वपूर्ण कुरा के छ भने जय गोर्खाले वास्तविक सुगौली सन्धिपछि हाम्रो वास्तविक इतिहासलाई चाहिँ नि संसारभरि नपढाउनका निमित्त एउटा नियोजित रूपमा एउटा षड्यन्त्र गरिएको थियो जहाँ गोर्खा, गोर्खा राष्ट्रको राजधानी नेपाल थियो पछि चाहिँ त्यो गोर्खा राष्ट्रलाई हटाएर नेपाल शब्दलाई राखियो अब हामीले नेपाल शब्दमा नामबाट पृथ्वीनारायण समय पृथ्वीनारायण शाहको समयको चाहिँ कुनै पनि सन्धि खोज्ने हो भने केवल गोर्खा नेपाल गोर्खा पाटन यति मात्र भेटिन्छ तर अरू सबै ठाउँमा चाहिँ गोर्खा चिन गोर्खा भुटान गोर्खा बर्मा गोर्खा बेलायत गोर्खा जर्मन गोर्खा राजस्थान सबै गोर्खा भनेको के रहेछ भने आजभन्दा सय वर्ष पनि भएको छैन बिचमा तपाईँको चाहिँ गोर्खा सरकार हुँदा गोर्खा चाहिँ यो जसरी अहिले हामी नेपाल सरकार भनिरहेछौँ नि त्यो गोर्खा सरकार त्यो बेलामा रहेछ त्यस विषयमा चाहिँ गुरुले बडा घतलाग्दो कुरा त्यहाँ लेख्नु भएको छ किनभने त्यो पृथ्वीनारायण शाहले एक सय छैसठी टुक्रामा विभाजित भएको राज्यलाई अहिलेको भन्दा तिन गुणा लगभगलाई तिन लाख अडसट्ठी हजार वर्ग किलोमिटरको त्यो जमिन जोड्दाखेरिको जुन पीडा थियो नि त्यो पृथ्वीनारायण शाहलाई चाहिँ कुनै र राजा बन्ने रहर लाएर चाहिँ जोड्या देखिँदैन दे कि किनभने एउटा चाहिँ तपाईँको पन्ध्र सोह्र वर्षको उमेरमा पृथ्वीनारायण शाह चाहिँ अब देश घुम्नको लागि निस्केका छन् बिस वर्षको उमेरमा राजा भएका छन् कि पृथ्वीनारायण शाह आजको उमेरमा हामी हेरौँ बिस वर्षका मान्छेमा त्यो खालको लगाव र त्यो खालको सोच त छैन आजकै हामीले हेऱ्यौँ भने बिस वर्षका युवाहरू त पब्जी खेलेर र फ्री फायर खेलेर पनि बसिरहेको अवस्था छ फेसबुक र ट्विटरमा इन्स्टामा चाहिँ ठुल्ठुला कुरा हुन्छन् अब यही पनि कुरा गरौँ यहाँ होइन जति आउनु भएको छ म त्यसको लागि म धन्यवादको पात्र छु अब हामीले यही कुरा फेसबुकमा मेसेन्जरमा कुरा गर्ने कुरा एकदम ठुल्ठुला हुन्छन् जब एउटा कार्यक्रममा उपस्थित हुनु पऱ्यो भने यस्तो कार्यक्रममा तर कुनै पार्टीको छ अथवा कुनै भोज भतेरवाला कार्यक्रम छ भने फेरि मान्छे उपस्थित हुन्छन् यो विडम्बना हो किन भन्दा वास्तविकता पनि हो विडम्बना पनि हो यसकारणले अब राष्ट्रगुरु योगीराज योगी, योगी नरहरिनाथज्यूले पाँच सय बहत्तरवटाभन्दा बढी कृति लेख्नु भएको छ जसमध्येमा अहि भर्खर उहाँले भन्दै हुनुहुन्थ्यो शिखरिको पनि पहिलो खण्ड प्रकाशित भयो दोस्रो खण्ड चाहिँ प्रकाशित भएन सायद है त्यस्ता धेरै भा बा, भाग छन् कति चाहिँ धमिराले खाए कति किराले खाए गुरुले भन्नुभएको छ यसमा त्यो धेरै कुरा छन् अनि त्यो जय पृथ्वीनारायण शाहको समय राम शाहको समय र अझै अगाडिको समय समग्र हिम्वत समयकोमा चाहिँ सन्धिहरूको विषयमा जय गोर्खामा व्याख्या गरिएको छ र पृथ्वीनारायण शाह कसरी पृथ्वीनारायण शाह भए राम शाहको स्थिति के थियो अर्थात् चाहिँ त्यहाँभन्दा अगाडि पृथ्वी मल्लको स्थिति के थियो होइन जो हामी खस सभ्यताको सिजा सभ्यताको बारेमा हिजका दिनमा चाहिँ नि आजभन्दा लगभग त्यो धेरै टाढाको कुरा पनि रहन्छ विक्रमसम्म त बाह्र सयतिरको होला होइन पृथ्वी मल्लको जुन सिक्का छ त्यो पृथ्वी मल्लको विषयमा लेखिएको इतिहास प्रकाशमा सन्धिपत्र सङ्ग्रह नामक पुस्तकमा हामीले पढ्न पाइन्छ गुरुजीले त्यसलाई अनुवाद पनि गरिदिनु भएको छ हिजोको दिनमा चाहिँ अहिले चाहिँ उल्टो भइरहेछ हामी सबै कुरा चाहिँ बाहिरबाट आयात गरिराखेका छौँ विदेशी नीति विदेशी शिक्षा विदेशी सब चिज विदेशी तर हिजो चाहिँ त्यताबाट चाहिँ केवल कर बुझाउन आएको कुरा चाहिँ त्यहाँ छ क्या भनेको सिजा राज्यको राजधानी जुम्ला मानमा खाँड चक्र मनुको राजधानी जहाँ चाहिँ मनुस्मृतिको जन्मदाता मनुको जन्म भयो मनु त्यो ठाउँबाट चाहिँ अनि त्यसको इतिहास खोज्न हामी चाहिँ दैलेखमा जानियो भने त्यहाँ कृतिखम्ब हुने रहेछ कृतिखम्बको बारेमा गुरुजीले त्यहाँको इतिहास प्रकाश भाग एक दुई तिन तिनवटा भागमा प्रकाशित छ चा, त्यसमा चाहिँ त्यो सबै समग्र सुर्खेतसम्मको व्याख्या छ चा, त्यसमा चाहिँ हामीले यति समन्वय कुरा जस्तो अहिले हाम्रो एउटा कुरा हामी के सुनिरहेको हुन्छौँ भने अहिले एउटा खालको मान्छेमा लडाइँ ल्याउनको लागि झगडा गराउनको लागि बुद्ध र चाहिँ हिन्दूहरू अलग हुन् यिनीहरू एउटै होइनन् हामी अलग हौ यस्तो भन्नेहरूले चाहिँ त्यो दैलेखको जुन दुल्लो बजारमै छ त्यो एउटा कीर्तिखम्ब भन्ने छ त्यो कीर्तिखम्बमा गएर हेर्नु त्यहाँनिर के भनिएको छ भने माथि चाहिँ ओम श्री गणेशाय नम त्यसको चर तल चाहिँ ओम नम बुद्धाय ओम बुद्धम शरणम गच्छामि त्यो बेलामा नै मतलब ओमकार परिवारको एउटा अङ्ग होइन त्यसको लागि चाहिँ त्यसरी समन्वय गरेर राखेर राखेको छ त्यही भएर त्यहाँनिर शिवमार्गे र बुद्ध मार्गीको गन्तव्य एउटै हो भन्ने कुरा पनि त्यो जय गोर्खामा प्रकाशित छ र त्यसमा मातृशिक्षाका कुरा छन् आमाले चाहिँ आफ्नो सन्तानलाई कस्तो शिक्षा दिने हेर्नुहोस् आजको समाज चाहिँ कहाँ गएको छ भन्नुहुन्छ भन्दाखेरि केवल भोग है मैले यो कसैलाई यहाँ क्रिटिसाइज गर्न खोजिरहेको छ होइन तपाईँ आफैले पनि हेर्नुहोस् आजको अधिकांश मातृशक्तिहरूले अधिकांश समय कहाँ बिताउनु भएको छ हामी हेऱ्यौँ भने बजारमा गयौँ भने अधिकांश हामी ब्युटी पार्लर हेरौँ अथवा चाहिँ कपडा पसलहरू हेरौँ जहाँ जहाँ चाहिँ विलासिताका चिजहरू बेचिन्छ जहाँ जहाँ त्यो चिजहरूको प्रचार गरिन्छ त्यो ठाउँमा बढी उपस्थिति कसको छ है अब त्यो सबै भोलिका दिनमा उहाँहरूबाट जन्मिने सन्तान किनभने हिजोका दिनमा पृथ्वीनारायण शाह त्यसै पृथ्वीनारायण शाह भएका होइनन् आमाको र मामाको शिक्षा पाएर बल्ल पृथ्वीनारायण शाह पृथ्वीनारायण शाह भनेर उनले चाहिँ राष्ट्र हुन्छ धर्म हुन्छ सभ्यता हुन्छ गुरु चाहिन्छ चा, सबै कुरा त्यसको इतिहास छ इत्यादि कुराहरूलाई समेटिएको कुरा जय गोर्खा पनि यसमा राखिएको छ र त्यसपछि एउटा श्रुति सुगम भन्ने पुस्तक निकै सानो छ तर त्यसमा चाहिँ नि बच्चालाई सानैबाट सिकाउनको लागि जस्तो मातृदेवो भव आचार्य देव भव पितृदेव भव लगायतका सम्पूर्ण चाहिँ त्यो उपनिषद्का कुरालाई सानैबाट कसरी सिकाउने त बच्चालाई भनेर चाहिँ गुरुजीले त्यो राजस्थानमा कोटी हवन हुँदाखेरि श्रुति सुकुमन यत्रो सानो पुस्तक छाप्नु भएको थियो त्यो हिन्दीमा संस्कृत र हिन्दीमा थियो अब हामीले चाहिँ सबै नेपालीमा कतिपय हिन्दीमा भएकालाई यसमा नेपालीमा चाहिँ अनुवाद गरेर प्रकाशित गरेका छौँ र अब यसलाई चाहिँ नि प्रकाशित गर्नुको कारण चाहिँ अब एक त चाहिँ धेरैको इच्छा पनि रह्यो कि एउटा अब हामीले एउटा कुरा अब थोरै यहाँ मैले भन्न चाहेँ गुरुका चाहिँ दर्जनौभन्दा बढी संस्थाहरू छन् होइन अहिले पनि गुरुको ब्रह्मलिन पछि पनि हामीले यही काष्ठमण्डपमा मां खोलिदियो भने बाह्र तेह्रवटा संस्था होला कोही योगी नरेरी परिषद कोही योगी नरेन्द्रीनाथ आध्यात्मिक परिषद कोही योगी नरेन्द्रीनाथ ट्रस्टदेखि लिएर धेरै छन् तर वास्तवमा चाहिँ योगीजीको जुन दर्शन हो वैदिक साम्यवादको मार्ग हो नि त्यो वैदिक साम्यवादको मार्गलाई बुझाएर बुझाउन आँट गर्ने कोही छैन कि किन भन्दा त्यो बोल्दाखेरि भोलि पार्टीको विरोधी भइन्यो कि कसैको चाहिँ तारो भइ हो कि यहाँ मान्छेलाई त्यो डर छ क्या किनभने त्यो स्वाभाविकै छ अब गुरुको बारेमा कुरा गर्ने बित्तिकै यहाँ चाहिँ नि जो एक खालमा हाम्रै जस्तै आवरणमा उनीहरू फैलिएका छन् चिनिँदैन यहाँ किन भन्दा एक माना खाइदेऊ पाखावाली लगाइदेऊ भन्नेहरूको बिगीबिगी जग जगी छ क्या यहाँ भनेको उनीहरूको काम केही छैन एक कपको भरमा उनीहरू बिग्रिन्छन् एक चाहिँ नि तपाईँको चाहिँ नि एक मानाको भरमा बिग्रिदिन्छन् क्या त्यस कारणले चाहिँ नि अब अहिले त यो बिराष्ट्रगुरु योगी नरेरी नाथजीले चाहिँ इतिहास र पुरातत्वको बारेमा शोध गरिरहँदाखेरि यो पुस्तकको पछाडिपट्टि हामीले उहाँको फोटो पनि राखेका छौँ होइन जो एउटा इटालियन इतिहासविद हुनुहुन्छ उहाँले पनि कुनै ठाउँ भन्नुभएको थियो जस्तो यहाँ चाहिँ यो बडागुरु र योगी नरेरी नाथजीको गियो सेपे टुची भन्ने जो व्यक्ति हुनुहुन्थ्यो अनि उहाँले चाहिँ नि तिमीहरूले कसैले गएर नेपालको बारेमा र विशेष गरी खस राज्यको इतिहासको बारेमा कुरा गर्न चाहन के चाहन चाहन्छौँ केही लेख्न चाहन्छौँ पहिला गएर योगी नारायण भेट र उहाँका कृति पढ अनि मात्र कलम चलाऊ तर यहाँ त के हुन्छ भने एउटा चाहिँ बन्द कोठाभित्र बसिन्छ र कसैका विद्यावारिदिएका होला कसैका चाहिँ मास्टरका होला ती थेसिस ल्याइन्छ र त्यो आधारमा चाहिँ चाहिँ तपाईँको चाहिँ इतिहास लेखिन्छ चा। र मूलधारका मिडियामा त्यसलाई लगिन्छ र त्यो नै जनतालाई अथवा विश्वविद्यालय अथवा स्कुलहरूमा चाहिँ पढ्न लगाइन्छ चा। यो दुःखको कुरा हो त्यसकारणले राष्ट्रगुरु योगीराज योगी, योगी नरहरिनाथज्यूलाई आजको दिनमा हामीले किन सम्झिने यो भन्दाखेरिमा किन सम्झिनु त धेरैलाई हुनसक्छ नि त अब विशेष गरी जोगी भन्ने बित्तिकै त नेपालमा चाहिँ अलिकति हेलत्वको पात्र छ आजको समयमा त भन्दाखेरि समाजमा पनि भन्ने गरिन्छ चा। अब चाहिँ काम गर्नको दुःखले जोगी भयो जोगी भएको भोलिबल त भोगै रह है जोगी कहिले भोग हुन्न यो फेरि यथार्थ हो तर वास्तवमा अरू भोग हुन्छ जोगी कहिले भोग हुँदैन जोगी किन जोगी र बाघ कहिले पनि भोग हुँदैन क्या तर भन्ने चाहिँ के भनिन्छ भन्दाखेरिमा त्यसो भनिन्छ अर्को कुरा फेरि अब जोगीलाई मैले यसो हेर्दाखेरि मैले लगभग बाह्र वर्ष भयो यो मार्गमा यसरी लाग्ने कोसिस गरिरहेको छु अनि जहाँ गए पनि होइन घरमा गयो सानो बच्चाले खाना खाएन खाना, खाना खा जोगीलाई दिउँला होइन सुरुमै के यो यो ला ए, अब त्यो जोगीका प्रति पहिलेबाट नकारात्मक भावना चाहिँ त्यहाँ सिर्जना भइरहेछ क्या यो बडा यो खतरनाक कुरा हो हेर्दाखेरि हामीलाई सामान्य लाग्न सक्छ त्यसपछि चाहिँ नि हामी विद्यालयमा जान्छौँ ए नपढे त जोगी होला त्यो रामस पढ भनिरहेछ अब अर्को कुरा जोगी चाहिँको विषयमा अब अहिलेको हाम्रो राष्ट्रिय चाहिँ संविधानमा त जोगीको लागि त कुनै स्थानै छैन यहाँ के के छ मुस्लिम आयोग छ दलित आयोग छ अरू के के आयोग छ तर जोगीहरूको योगीहरूको आध्यात्मिक व्यक्तिहरूको कोही स्थान छ छैन जबकि यो आध्यात्मिक जागरुक व्यक्तिले बनाएको राष्ट्र हो कि उनीहरूले ध्यान गरेर उनीहरूको ध्यानको प्रभावबाट प्रार्थनाबाट चाहिँ यो राज्य जोगिएको हो कि अब यो अवस्थामा चाहिँ नि हामीले के बुझ्नु पऱ्यो भने राजाहरू पनि वास्तवमा साँच्चैको राजा हुन जोगिकमा जानु पर्थ्यो कि अब आजको दिनमा मान्छेले जोगी शब्द लेख्दाखेरि जोगी किन लेखा भन्छन् जस्तो मैले चाहिँ जोगी योगी लेख्नु तपाईँ किन जोगी लेख्नुहुन्छ भन्नुहुन्छ क्या धेरैजनाले तर वास्तवमा जोगी शब्दको इतिहास मैले हेरेँ त्यो इतिहास प्रकाश सन्धिपत्र सङ्ग्रह पल्टाउँदाखेरि पनि विशेष गरी चाहिँ त्यो बेलामा योगी शब्द आफैमा अति महत्त्वपूर्ण छ जोगी चाहिँ नेपाली झर्रा शब्द पनि र अर्को कुरा त्यो कवीरसम्म पुग्दा अथवा चाहिँ त्यहाँ नानकसँग पुग्दाखेरि जोग लिया जोगसे सबकुछ जोगसे हो यस्तो चाहिँ त्यो आउने र अर्को कुरा चाहिँ हाम्रो जोगी चाहिँ हाम्रो आफ्नो मौलिक शब्द हो कि नेपाली शब्द नै हो त्यही भएर जोगीको घर सन्यासी पाहुना भन्छ नि जोगीको घर सन्यासी पाहुना भने चाहिँ के रहेछ त भन्दा मैले हेर्दै जाँदाखेरि चाहिँ जोगी भनेको चाहिँ नेपालमा नाथहरूलाई जोगी भन्छ जस्तो हामी यो गोरखनाथका अनुयायीलाई जोगी भन्दो रहेछ अनि दत्तात्रेयका अनुयायीहरू शङ्कराचार्यका अनुयायीलाई चाहिँ सन्यासी भन्दो रहेछ क्या त्यही भएर अब जोगीको घर सन्यासी पाहुना जति जोगी आए पनि कानै चिरेका होइन अहिले आगे त त्यस्तो चाहिँ अब व्याख्या गरे तर जोगी भन् हुनुको लागि चाहिँ एउटा सङ्कल्प सबै कुराको त्याग गरेर मात्रै हुनसक्ने कुरा त्यति सजिलै जोगी हुने भए होइन अब एउटा चाहिँ तपाईँको चाहिँ आफ्नै जीवनमा घाँस बास कपासका निम्ति पुरसार् त गर्न नसकेका व्यक्ति त जसै जोगी हुन सक्दैन नि त होइन त्यो त दरिद्रता कुनै पनि हालतमा जोगी होइन आलस्यता कहिले पनि जोगी हुन सक्दैन अर्थात् योगी नरहरीनाथलाई देखिसकेपछि चाहिँ नि जोगी भने यस्तो हो यस्तो भएपछि बल्ल जोगी भइन्छ त्यही भएर जोगीले ल्याएको साम्यवादले बल्ल सबैलाई काम लाग्छ क्या त्यो कुराका निमित्त चाहिँ राष्ट्रगुरुले अब इतिहास पुरातत्व योग आयुर्वेद धेरै विषयमा बोल्नु भएको छ अब उहाँका कृतिहरू पढ्नका निमित्त अब बिस्तारै युवा पुस्तामा चाहिँ त्यो जागरण आएको छ हिजका दिनमा उहाँका कृतिलाई सिंहदरबारमा जलाइयो मृगस्थलीमा जलाइयो धेरै ठाउँमा भेटायो जति सबै ठाउँमा जलाइयो तर गुरुको एउटा राम्रो बानी के थियो भने कुनै पनि चिज सबै ठाउँ एकै ठाउँ नराख्ने कोही कसैका घरमा लगेर राख्ने अथवा कोही कहाँ कोही कहाँ कहीँ कहाँ गर्दा अहिले अलिकति अझै पनि छ र ती चिजहरू अहिले भारततिर चाहिँ उहाँका आश्रमहरू भारततिर रह पनि रहेछ अनि भारततिर रह चाहिँ पाए जतिका त्यहाँ पनि सुरक्षित छन् र धेरै कुरा राजस्थानमा मानसिंह पुस्तकालय भन्ने रहेछ त्यहाँ पनि रहेछ र रह मृगस्थलीमा पहिला धेरै ठुलो पुस्तकालय रहेछ यहाँ र त्यसै गरी चाहिँ गुरुजीले दुई हजार तेइस सालमा फेरि दाङमा दाङमा पनि ठुलो काम गर्नुभयो होइन अब नेपाल संस्कृत विश्वविद्यालयलाई उहाँले चाहिँ यो हिन्दूहरूकै जस्तो अहिले हामी भारतमा मोहन मालवजीले बनाएको वि हिन्दू विश्वविद्यालय देखिरहेछौँ नेपालमा चाहिँ वा, उहाँ उहाँले या त त्यो पशुपति विकास कोषले गरोस् भन्ने एउटा थियो त्यो नगरिसकेपछि उहाँ दाङमा गएर दुई हजार पच्चिस सयभन्दा बढी बिगा चाहिँ उपलब्ध गराएर गुरुकुल चलाएर त्यस्तो कामहरू गर्नुभएको रहेछ अर्थात् चाहिँ वास्तवमा जोगीले के गर्यो भनेर चाहिँ सत्तामा बसेर गाली गर्नेहरू कोठामा बसेर कोठे भक्ति र भक्ति गर्नेहरूले त्यो योगीजीको लागि चाहिँ नेपालको यो चाहिँ जति पनि हावा पानी माटो सब चिजले चाहिँ गुरुजीलाई चिनेको जति बेला हामीहरू चाहिँ म केही वर्ष अगाडि यो दार्चुला बजाङतिर घुम्दै घुम्दै पुगेको थिएँ त्यति बेला पुग्दाखेरि चाहिँ जो जीवनमा को कहिले स्कुल गएको व्यक्ति होइन त्यो व्यक्तिले भन्नुभयो मेरो घर योगी नरेन्द्रनाथ आउनु भएको थियो यो वंशावली लिएर जानुभएको थियो अब आजको यहाँको त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रमले चिन्दैन ना योगी नारायणनाथलाई यहाँको चाहिँ नि तपाईँको अक्सफोर्डको विश्वविद्यालयको करिकुलम पाठ्यक्रम पढ्नेले चिन्दैन उहाँलाई को योगी नारेन्द्र नाथ ऊ त अनेक अनेक यो त राष्ट्र विरोधी उनीहरू त ऊ यो के अरे निरङ्कुशतावादी जबकि अब हजुरको जस्तै हजुरले भन्नुहुन्छ न म कहिले राजतन्त्रवादी थिएँ न पञ्चायतवादी थिएँ न बहुदलवादी थिएँ म त सत्यको बादी थिएँ त्यो हुँदाहुँदै पनि तर दुःखी उसैले पायो गुरुलाई पनि त्यस्तै गरियो न उहाँ राजावादी न को उहाँ बहुदलवादी उहाँ त कुनै बातको पक्षमा हुनुहुन्थेन कि हरेक कुरालाई चाहिँ सही तरिकाले उहाँको अब यसमा त्यो कुराहरू केही कुराहरू छन् यहाँनिर उहाँका लगभग तिस पैँतिसवटा अलग अलग ठाउँमा प्राप्त भएका वाणीहरूलाई पनि राखिएको छ ती बाणीहरू प्राप्त भएको छ र आगामी संस्करणमा हामीले त्यसलाई निकाल्नेछौँ र यसलाई अब यसको प्रकाशन गर्ने क्रममा एउटा अब यो थोरै यहाँ गोरखकाली कर्मवीरको विषयमा पनि थोरै भन्न चाहेँ गोरखकाली कर्मवीर भर्खर मात्रै हामीले यसलाई अब एउटा देशको कानुनभित्र रहेर रह, यसलाई हामी दर्ता गरेर यो संस्था निर्माण गरेका छौँ र यो गोरखकाली कर्मवीरले नै बिस्तारै बिस्तारै जति हामीले प्राप्त गर्छौँ अब विभिन्न व्यक्तिहरूको सहयोग उहाँ जस्तो व्यक्तिहरूको हामीलाई चाहिँ एकदम संरक्षकत्व मलाई त के लाग्यो भने अब मैले अन्तिममा बोल्दैछु अलिक धेरै बोलेकोमा क्षमा चाहन्छु राष्ट्रगुरु योगी राजयोगी नरेन्द्रनाथजी पछि म जब मैले अनि त्यो कुरा भन्दै थिएँ हजुरको कुरा सुन्नलाई सुरुमा मैले त्यसलाई रा रोकेँ अनि जब हजुरसँग भेट भयो भेट भइसकेपछि चाहिँ जब हजुरको कुराहरू त्यो विराट व्यक्तित्व अनि त्यो सबै कुराको विषयवस्तु देख्दाखेरि म चाहिँ मलाई एउटा बाँच्ने आशा पलाएँ नत्र भने चाहिँ नि राष्ट्रगुरुका कृति पढिसकेपछि राष्ट्रगुरुकै आश्रममा जाँदाखेरि पनि भनिन्छ के त्यो गजेटीहरूले शिवलाई बदनाम गरिरहेछन् शिवको मूर्ति पछाडि बसेर गाँजा खाएर भने जस्तै मतलब शिवजीको बदनाम कसले गरिरहेछ त म शिव भक्त हुँ भन्नेले गरिरहेको थिएँ नि त भनेको त्यस्तो विरा विराट विरासत भएको नेपालमा नाथहरूका गोरखनाथ परम्पराका ठुला ठुला मठ छन् के मतलब मृगस्थली बिरा, मा मात्र होइन यो काठमाडौँ मात्र होइन दाङ उतातिर जुम्ला तपाईँको दैलेख दैलेख त अद्भुतै त्यस्तो ठाउँ रहेछ होइन तर अहिलेको दिनमा चाहिँ केवल एउटा खण्डहरू मात्रै बाँकी छ कि मतलब कसैले भनिन्छ यो पहिला कस्तो थियो भन्ने कुरा यसको अहिलेको खण्डहरूले पनि बताउँछ भने जस्तै त्यो अवस्था देखेर एक किसिमको विरक्त पनि लागेको थियो मलाई किन भन्दाखेरि गुरुजीका कृति र प्रवचन सुन्दाखेरि चाहिँ त्यो रगतै उम्लेर आउँछ तर त्यो आश्रममा हामी म गुरुको चेला हुँ म गुरुको उत्तराधिकारी हुँ म गुरुको सबै हुँ भन्ने व्यक्तिमा त्यो देखिँदैन लोभानी पापानी सबै कुरा त्यो व्यक्तिगत स्वार्थ व्यक्तिगत महत्त्वकाङ्क्षाले गाँजेको देखेपछि हामी त अब अलिकति भर्खरको उमेर भएको मान्छेलाई त्यो विरक्त पनि लागेको रहेछ कि उहाँले चाहिँ उहाँले सोह्रवटा भाषा अडचालिसवटा लिपि लगायत विभिन्न कुरा जानिसकेर बुझिसकेर काम गरिसकेर उहाँले आफूलाई विरक्ति भन्नु मैले उहाँलाई सोधेको थिएँ किन हजुरले आफूलाई विरक्ति भन्नुभयो यत्रो धेरै कुराहरू छ हजुरसँग भएको चिज त हामी जस्तै त कथा त्यो बाँड्न पुग्ने चिज छ भनिरहेको थिएँ कि मैले त यस्तो अवस्थामा चाहिँ आजको दिनमा अनि उहाँसँग जब भेट भइसकेपछि चाहिँ ल गुरुको भौतिक उपस्थितिको जुन अनुपस्थितिको अभाव चाहिँ उहाँको संसर्गबाट चाहिँ हामीलाई पुरा हुन्छ भन्ने मलाई लाग्यो क्या किनभने त्यो उरा विराट व्यक्तित्व अनि एकदम सरल सहजता सङ्कुचित धारणा नभएको देखेर त्यसै गरी चाहिँ अब राष्ट्रगुरु योगीराज योगी राजयोगी नरहरिनाथज्यूको समयमा त्यस्ता महान व्यक्तिहरू एकैचोटि आए क्या म अचम्म लाग्छ त्यो समयमा होइन अझै अगाडिदेखि यो नेपालमा कवि पनि त्यसै गरी आउनुभयो इतिहासविदहरू पनि एउटा लहर थियो नि त होइन कविहरू महाकविदेखि लेख अब चाहिँ देवपुट्टादेखि लेखनाथ पौडेल सिद्धिचरण श्रेष्ठ भूपी शेरसन एक एकैचोटिकै कस्तो खालको त्यो थियो होला माहौल बालकृष्ण सम तर पछि चाहिँ एकैचोटि खडरी पऱ्यो अब चाहिँ न साधुहरूको पनि एकताका त्यस्तै थियो खप्तड स्वामी हाम्रो चाहिँ सच्चिदानन्द सरस्वती उहाँ हुनुभयो गोविन्दानन्द भारती सिपुरी बाबा गलेश्वर ब्रह्मचारी बाबा होइन ऊ त्यसको अलिअगाडि स्वर्गतारी महाप्रभु त्यसपछि चाहिँ तपाईँको यो एउटा लहरमा होइन सबै एकैचोटि धराधाममा आउनुभयो क्या उहाँहरू त्यो बेला कस्तो थियो होला होइन हामी अहिले जन्मियो उहाँहरूको कृतिहरू सुन्दा उहाँहरूका अब्जी प्रवचनहरूका कृतिहरू पढ्दाखेरि एउटा संसारमा एकछिनको लागि भए पनि त्यो मन हट्छ क्या त्यहाँबाट उहाँहरूको कृतिहरू त्यो उहाँहरूको व्यक्तित्वहरू सुन्दा नै भनेपछि अहिले चाहिँ अब केही नभए पनि साधुहरूले चाहिँ यो के भन्छ भने साधुहरूले चाहिँ घिउ खान्छन् रे अनि संसारले चाहिँ महीँ खान्छ अरे कि त्यो क कविरले कहीँ भन्नुभएको छ नि होइन त्यो भनेर कमसेकम महीँ भए पनि उहाँहरूले छोडेको घिउ खाएर छोडेका मुही भए पनि हामीले पाउँछौँ त्यो भनेको त्यो भनेको कृति हो क्या अब हामीले चाहिँ जीवित व्यक्तिको प्रवचन नपाएपछि त्यो एउटै आधार हो कृति अब कसैले पनि म योगी नारायणनाजीको भक्त हुँ म चाहिँ उहाँको चाहिँ चेल हुँ भन्छ नि कतिवटा पुस्तक पढाहाल्छ अहिले लभनलाई भनेर सोधिहाल्नुपर्छ कि यहाँ चाहिँ म यति वर्ष यो आश्रममा बसेको म गुरुलाई सँगै भात पकाएको मैले गुरुलाई यो गरेको अब त्यो सुनेर त हामीलाई त केही अनुभूति हुँदैन नि त हामीलाई त उहाँको विराट व्यक्तित्वको बारेमा अहिले जस्तो कुरा उहाँको प्रवचन सुनेपछि उहाँको कृति पढेपछि त आँखा खुल्छन् नि त होइन आँखा खुलेपछि त आँखा नखुल्न्जरी हो नि त सूर्य कस्तो हुन्छ भनेर उदाहरण दिइरहनु पर्ने आँखा खुलेपछि त सूर्य आँखाले देखिहाल्छ बुझिहाल्छ चा। हामीलाई चाहिँ त्यो चाहिहाल्छ त्यस कारणले अहिले हामीले त्यस्तो देख्छौँ किनभने गुरुकै आसनमा गुरुकै नाममा पनि धेरै संस्था खोलेर अब आर्थिक स्रोतहरू सङ्कलन गरेर विभिन्न किसिमका काम गरिएको छ तर यो अवस्थामा चाहिँ आजका दिनमा नयाँ पिँढीले मलाई एउटा खुसी पनि लागेको छ अब केही समयपछि यहाँ यो एउटा सुर्खेतमा पनि एउटा गुरुजीको नामबाट एउटा यो खुलिराखेको रहेछ कलेज खुलिराखेको रहेछ योगी नरेन्द्रनाथ अध्ययन प्रतिष्ठान भनेर त्यसको प्राचार्यजीले केही समय अगाडि भन्दै हुनुहुन्थ्यो मतलब हिजोका दिनमा जतिसुकै विरोध गरे तापनि मानिसहरूले आज फेरि गुरुजीलाई जान्ने त्यो चेष्टा युवा पुस्तामा छ क्या युवा पुस्ताले खोजिरहेको छ दुःखको कुरा हो त्यो किनभने कुनै पनि प्रकाशनमा उहाँका कृतिहरू पाइँदैन जहाँ पाइन्थे त्यहाँ कुनै बेला गुठीले तेह्र चौध वर्षमा ताला लगाइदियो मृगस्तरी तर अब अहिले खुलेका छन् र अब बिस्तारै फेरि आउँदैछन् ती आउँछन् अब चाहिँ अब यो भलै थोरै होला तर बिस्तारै होला तर चाहिँ यो के भनिन्छ भने गुरुजीले एउटा श्लोक राख्नु भएको छ क्या मतलब त्यो श्लोकको सारांश के छ भने मतलब त्यो सुनीतियुक्त र सत्यताले युक्त भरिएको इतिहासको एउटा मात्रै पनि वाक्य छ भने त्यसले चाहिँ हजारौँ कोषसम्म फैलिएको अन्धकारलाई जसरी सूर्यले टाढा गर्छ नि त्यसै गरी त्यो सत्य कुरा बोल्ने इतिहासको एउटा वाक्यले टाढा गर्छ अरे कि हो त्यस कारणले मौलिक कुरा समेटिएको भाषिक कुरा समेटिएको सबै कुरा समेटिएका कृतिहरू उहाँका छन् सुरुमा बुझिँदैन राष्ट्रिय गुरुका कुराहरू नेपालीको यही अब सिखारेनका पनि हामीले जस्तो सिखारीको सुरुमा एउटा पङ्क्ति आउँछ त्यहाँनिर एउटा वाक्य छ कि जस्तो सिकारीको गोली मुखा बोली यिनी दुबई समानै छन् भन्छन् तर तिनी दुबै भिन्न गुण छन् सिकारीको गोली एक दुई मृगै मार्छ तर त्यो एकै लाखौँ मार्ने कोटिल मुख बोली छिनै यहाँ मान्छेहरू भन्छन् होइन गुरुले भनेको कुरा सिकारीको गोली र मान्छेको गो बोली एउटै हो यो भन्छन् गुरुले के भन्नु होइन फरक छ किन फरक छ भने सिकारीको बन्दुकको गोलीबाट त्यो नालबाट निस्केको गोलीले एउटा या दुईवटा तिनवटासम्म जनावरको सिकार गर्न सक्ला तर एउटा मान्छेको मुखबाट निस्किएको कलुषित पीडायुक्त बोलीले अथवा चाहिँ श्रापयुक्त बोलीले चाहिँ हजारौँ मान्छेको मनलाई पीडा दिनसक्छ र त्यसको तल नै गुरुजीले के भन्नुभएको छ भने त्यो बन्दुकको नालबाट निस्किएको गोलीको त उपचार छ तर बाणी रूपी जुन गोली हुन्छ त्यसको उपचार छैन त्यो त झन् झन् दिनदिनै विषालु दिन हुन्छ अरे क्या कसैलाई गुरुले सोध्यो रे तपाईँ जोगी मान्छे गुरुका लाएर गुफामा बसेर ध्यान गरेर भइहाल्छ नि यो यत्रो कि बोकेर हिँडेर यो भव सागर तपाईँलाई के चाहिएको थियो होइन आनन्दसँग चाहिँ समाधि सम्पन्न भएर बस्या भइहाल्थ्यो होइन योग चित्त व्यक्ति निरोध भएको व्यक्ति अष्ट चाहिँ तपाईँको चाहिँ अङ्गले सम्पूर्ण भएको व्यक्ति तपाईँ यो न तपाईँलाई न शनिबार फुर्सद छ न आइतबार फुर्सद छ अरूलाई त शनिबार कमसेकम फुर्सद छ तपाईँको चाहिँ यो सातै दिन तातै चाहिँ किन हुन्छ भनेर चाहिँ सिखारेन भनेको कुरा पनि भन्नुभएको छ त्यहाँनिर चाहिँ उहाँले बडा मलाई चाहिँ चित्त भइहाल्छ त्यो उत्तर उहाँले चाहिँ के भन्नुभएको छ भने मेरो यो चाहिँ मुटु यो धुकधुकी यो श्वासले चाहिँ बिदा नलिने म चाहिँ किन निठला भएर बिदा लिउँ भनेर उहाँ भन्नुभएको छ कि भनेको त्यो पुरुषार्थ गर्न चाह हामी चाहिँ एउटा एउटा सानो कुनै चिज प्राप्त गर्न चाह्यौँ भने हामीले चाहिँ सफल गर्न सकेनौँ भने दुखित भएर बस्छौँ के तर गुरुजी चाहिँ जसलाई जीवनमा प्रशंसाभन्दा पनि आलोचना र त्यसको साथसाथमा केवल जहिले पनि दुःख कहिले जेल हालेको छ कहिले चाहिँ अनेक किसिमका चाहिँ त्यो दुर्घटनामा पारेको छ कहिले बिस खुवाएर मार्न खोजेको खुछा छ कहिले करेन्ट लाएर मार्न खोजेको छ कहिले गाडी दुर्घटना गराएर मार्न खोजेको छ कहिले नदीमै डुबाएर मार्न खोजेको छ अनेक गरेका छन् त्यति गर्दा पनि तर अब त्यो योगको कारणले जस्तो अहिले यहाँ उहाँ उपस्थित हुनुहुन्छ साधारण मान्छे भए उहाँ उपस्थित हुनु यहाँ सक्नुहुन्थेन उहाँको चाहिँ जस्तो कृत्रिम छ भित्र सबै शरीर अङ्गहरू होइन अब गोलीले यो यो छतवि छ तर योगको कारण होइन उहाँले अघि भर्खर भन्नुभयो नि तन्त्रको कारण त्यसले उहाँ चाहिँ जीवित हुनुहुन्छ त्यस्तै गुरुले पनि आफूलाई त्यसरी चाहिँ जीवनभरि भएको थियो त्यो चिज हाम्रा लागि पनि उहाँले सिकाउनु भएको थियो अब आजको दिनमा कस्तो भने अब अन्धविश्वासलाई पनि अलिकति चाहिँ नि अङ्ग्रेजीमा बोलिदियो भने त्यो धर्म हुन्छ क्या आजको दिनमा हाम्रा लागि कोही व्यक्तिले अन्धविश्वासलाई एकदम स्पोन्टेनियसली चाहिँ अङ्ग्रेजीमा बोल्यो भने ओहो भनेर चाहिँ मान्छेले कान ठाडो बनाएर सुन्छन् तर हाम्रै गाउँठाउँमा भएको साधारण मान्छेले होइन त्यही भएर नजिकका सिद्ध गिद्ध टाढाका गिद्ध सिद्ध अहिले यो भइरहेछ नि त ता। मतलब टाढाको गिद्धलाई सिद्ध बनाएर प्रस्तुत गरिन्छ नजिकका सिद्धलाई जबरजस्ती गिद्ध बनाउने प्रयास गरिन्छ त्यो भइराखेको छ त्यस कारण हामीले हाम्रै नजिकका हामी त्यही भएर भन्छौँ नि नजिकका तीर्थ हेला टाढाका सिद्ध चाहिँ तीर्थ चाहिँ बडा मान दिने खालका हुन्छन् त्यही भएर गुरु चाहिँ जहिले पनि विरोधको पात्र हुनुको कारण के रहेछ भने गुरुजीले दुई हजार सोह्र सालमा तेह्र सालमा हिमवत खण्ड भन्ने जो चाहिँ स्कन्द पुराणको एउटा खण्ड थियो त्यसलाई चाहिँ चौवालिसजना विद्वानहरू लगाएर अनुवाद गराएर प्रकाशित गर्नुभयो र त्यो प्रकाशित गरिसकेपछि सबैभन्दा चाहिँ जस्तो हजुरले पनि हजुरको मैले संसर्ग गर्दाखेरि हजुरले धेरै ठाउँ भन्नुभएको छ हजुरलाई भारत सरकारले त्यहाँको चाहिँ धेरैले चाहिँ सम्मान दिएर राख्नु खोज्या हो नि त तर म चाहिँ मेरै चाहिँ जन्मेको यो यो भूमिले त तपाईँलाई पनि तनामै द्याए हो दुःखै दिए त हो नि तर पनि त्यो माया गरेर आउनु भने नि त्यसै गरी गुरुजीले पनि धेरै ठाउँमा छोनु पर्यो भारत सरकारले त उहाँलाई चाहिँ कुनै बेला स्वतन्त्र सेनानीमा भारतलाई ब्रिटिसहरूको गुलामबाट मुक्त बनाउनको लागि राष्ट्रगुरु योगी राजयोगी देन छ त्यो ठुलो देन छ गौ आन्दोलन कुरा मैले जस्तो नै त्यो मृगस्थलीमा हामीले त्यो स्क्यान गर्ने क्रममा एउटा चिठी भेटाएको थिएँ अटल बिहारी वाजपेयीजीलाई उहाँले लेखेको बाज संस्कृतमा थियो त्यो चिठी बाजपेयीजी भारतलाई चाहिँ स्वतन्त्र बनाउने क्रममा तपाईँ हामी सँगै जेल बसेका हौँ तपाईँ अहिले प्रधानमन्त्री हुनुहुन्छ म अहिले जेल बाहिर छु कोसिस गर्नुहोस् भारतलाई हिन्दू राष्ट्र बनाउन सकिन्छ म नेपालबाट पहल गर्छु भनेको चिठी भेटाएको थिएँ कि होइन त्यस कारणले भारतको इतिहासदेखि लिएर रा, सम्पूर्ण राज्यको इतिहास लेखिदिन सक्ने होइन तपाईँको सबको इतिहास उहाँले चाहिँ अब अहिले भारतले जति गुर्जेजे कुरामा घमण्ड गर्छ अर्थात् चाहिँ हिजोका दिनमा मलाई अहिले अहिले दुःख लाग्छ कहिलेकाहीँ अब बुद्धकै विषयलाई ल्याउँ होइन जस्तो बुद्ध हिजोका दिनमा भारत क्षेत्रबाट ताडित हुनु पऱ्यो नि त बुद्धको दर्शन त होइन आज चाहिँ भारतमा एउटा चाहिँ भारत मैले यो दोहोऱ्याउन चाहेँ यहाँ बिहार भन्ने ठाउँ छ होइन त्यो बिहार चाहिँ भगवान गौतम बुद्धको धर्म देशना दिने एउटा गाउँ थियो कि क्षेत्र थियो आज चाहिँ त्यहाँ अब बिहारमा न कुनै गुम्बा भेटिन्छन् न कुनै चाहिँ धर्म धर्मसङ्घहरू भेटिन्छन् केवल एउटा नाम बिहार भेटिन्छ र भारतमा कसैलाई अपमानित गर्नु पऱ्यो भने यो बिहारी भनिन्छ त्यसरी चाहिँ चित्राङ्कित गरिएको छ अर्थात् त्यो हिजोका दिनमा त्यो बुद्ध धर्मको विरासत पनि यहीँ आएर जोगिएको हिज हामीहरूले म त्यो कुरा हेर्नलाई पृथ्वी मल्लको समयमा बौद्ध दर्शनलाई कसरी चाहिँ यहाँ ल्याएर जोगाएर राख्यो अर्थात् त्यो पशुपतिनाथलाई बुद्धको मुकुट लगाएर भए पनि जोगाइयो के आज चाहिँ त्यो छिन्नभिन्न बनाउनको लागि जातीयताको नाममा सम्प्रदायको नाममा त फलान होस् त यता मङ्गोल होस् त चाहिँ अर्को के के होस् त त उताबाट आएको होस् यहाँको होइन यिनीहरू छेत्री बाहुनहरू अन्तबाट आएका हुन् यो हुन् त्यो हुन् मिलाउने कसरी थाहा छैन किनभने अहिलेको समयमा संसारभरि त्यही चलिरहेछ कि अब जीवनमा तपाईँको चाहिँ नि अहिले एक्काइसौँ एक एक शताब्दीमा भनिन्छ कि अहिले विज्ञानको क्षेत्रमा चाहिँ धेरै प्रगति भयो भन्छन् उनीहरू विगतको वर्षमा विगतौँ सयौँ वर्षको तुलनामा चाहिँ अहिले एक एक्काइसौँ एक शताब्दी धेरै विकास गऱ्यौँ भन्छन् त्यो विकास किका लागि गरे उनीहरूले बिर्सिँदैछन् मतलब मैले भन्न खोजेको कुरा के हो भने अब न्युटनले चाहिँ सेउ भइमा खस्दाखेरि चाहिँ ग्राभिटीले खस्छ भन्ने कुरा गुरुत्व आकर्षणले खस्छ भन्ने कुरा उनले त्यो बेलामा भने पनि नभने पनि स्याउ त्यति बेला पनि खस्थ्यो अहिले पनि खस्छ र त्यहाँभन्दा अगाडिको कणा मुनिको जब हामी चाहिँ न्याय दर्शक पढ्छौँ नि त्यहाँ गुरुत्वको बारेमा छ सातवटा पदार्थ र नौ नवद्रव्यको विषयमा हाम्रो ग्रन्थ छ तर्क तर्कसङ्ग्रह अथवा न्याय सिद्धान्त मुक्तावली त्यहाँ हामीले पढ्ने हो नि प्रश्न पाइन्छ तर हामीलाई त के लाग्छ भने यो यो जुन नाक छ नि यो नाकलाई यसरी नसमाएर ना यताबाट ल्याएर समाएपछि बल्ल हामी ठुलो हुन्छौँ कि अहिलेको समयमा यस्तो बनाएको छ नि त हामीलाई त्यस अब राष्ट्रगुरु योगी राज योगी नरेराजीका कृतिहरू पढेपछि चाहिँ र उहाँको जीवन देख्दाखेरि उहाँको त्यो भन्नु आँसु आउँछ क्या सुरुमा त म त अचम्म लागेको थियो सुरुमा यस्तो व्यक्ति हुन्छ र तर वास्तवमा वास्तवमाका कृतिहरू पढ्दै गइसकेपछि उहाँले फेरि त्यति हुँदाखेरि पनि विशेष व्यक्ति असामान्य व्यक्ति तर जिन्दगीभरि सामान्य भएर बाँच्नुभयो बा। नाम प्रतिष्ठा प्रशंसा उहाँलाई धेरै पटक अभिनन्दन गर्न खोज्दाखेरि चिठी लामा लामा चिठी लेखेर उहाँले पठाउनुहुन्थ्यो चिठीमा चाहिँ बडा घत लाग्ने कुरा चाहिँ के हो मैले दुई तिनवटा चिठी पठाएको थिएँ उहाँलाई चाहिँ अभिनन्दन गर्नकै लागि त्यसपछि उहाँले के भन्नुभयो भने व्यासलाई कसले अभिनन्दन गर्यो बाल्मिकीलाई कसले अभिनन्दन गर्यो अठासी हजार ऋषि मुनिलाई कसले अभिनन्दन गर्यो मलाई अभिनन्दन चाहिँ म केटाकेटी हो मलाई अभिनन्दन गर्ने मलाई भुलाउने यस्तो कुरा उहाँले भन्नुभएको थियो कि मतलब त्यसले के बुझाउँछ पुरुषार्थ गर त्यसको तिमीलाई कसले आलोचना गर्छ कि प्रशंसा गर्छ त्यो त्यो नहेर गुरुको मूल दर्शनै म त्यसरी देख्छु त्यस हिसाबले आजको दिनमा हाम्रो शिक्षा बिकारे सकल हो शिक्षा सुधारे सकल सुधार गुरुको आजीवन विभिन्न उहाँले एक सय उन्तिसवटा कोटि हवनहरू गर्नुभएको छ र विशेष गरी यहाँ थोरै मैले के पृष्ठमा पार्न चाहेँ भने अब हुन त हामीले अलिकति हामीलाई समय लाग्ला राष्ट्रगुरुको एउटा जीवनी चाहिँ हामीले ल्याउने प्रयास गर्दैछौँ त्यसका लागि चाहिँ अलिकति त्यो जानकारीमूलक सङ्ग्रहहरू चाहिँ अलिकति अब विस्तृत रूपमा आओस् भनेर हामीले त्यसै अहिले लेखिहाल्ने छैन त्यसमा चाहिँ अब एउटा चाहिँ एकमुष्ट रूपमा सबै कुरा भएको आउन सकेका छैन त्यसमा हाम्रो कोसिस छ यहाँनिर एउटा पछाडिपट्टि एउटा श्लोक छ उहाँको बारेमा परिचयको बारेमा उहाँले दिएको भेटिने भनेको यो एउटा श्लोक मात्रै हो कि अरू उहाँले आफ्नो बारे खासै केही पनि भन्नुभएको छैन शिखरिनमा चाहिँ म नौ वर्षको उमेरदेखि आजको दिनसम्म हिँडेर गरेका कुरा भनेर भन्नुभएको छ यहाँनिर चाहिँ एउटा श्लोक छ कि त्यो श्लोकमा चाहिँ कैलासा दक्षिण श्याम विलसती बृहति मालिका शैलमुले लालु ग्रामो ललाम प्रकृति रविमता जन्मभूमि मदिया माता गौरी पितामे ललित गुरु क्षिप्रनाथो यमिन्द्र भारत भारद्वाज गोत्रम नरहरि रीतिमे नाम जानन्ति लोका उहाँले चाहिँ अब उहाँको बारेमा परिचयको रूपमा चाहिँ यति प्राप्त हुन्छ कि उहाँको आमाको नाम चाहिँ गौरी देवी हो अनि पिताको नाम चाहिँ ललित सिंह हो उहाँ थापा हो थापाकोटमा जन्मिनु भयो उहाँको चाहिँ जन्ममा राखिएको नाम चाहिँ बलवीर सिंह थापा थियो र पछि चाहिँ जब योगी क्षेत्रनाथजीले जुम्ला चन्दननाथका महन्त क्षेप्रनाथजीले उहाँलाई नौ वर्षको उमेरमा घरबाट लिएर आउनुभयो र रा गुरुजीको परिवारमा आमा बुवा दुवै नै मतलब पढेको देखिन्छ किनभने कतिपय ठाउँमा कखराहरू चाहिँ उहाँले आमासँग सिकेको भन्ने कुरा छ कि अर्थात् चाहिँ नि आज हामीलाई गाली गर्छन् पश्चिमाहरूले होइन कि हिन्दूहरू अतिवादी हुन्छन् हिन्दूहरू अन्धविश्वासी हुन्छन् हिन्दूहरूले महिलालाई दमन गर्छन् इत्यादि कुरा भन्छन् नि त तर वास्तवमा हेर्ने हो भने हामी भारतवर्षमा मुगलभन्दा अलि अगाडि जाने हो भने होइन जस्तो उपनिषद्मा त त्यो कुराहरू आए गार्गीका कुराहरू आए अब पछि पनि यो मदलासाका कुराहरू आए होइन त्यस्तो छन् त्यसै गरी चाहिँ गुरुको जब चाहिँ त्यहाँबाट सुरुवात भइसकेपछि आमाबाट जब त्यही भएर आमा, आमा सबैभन्दा धेरै बच्चाले आमासँग समय बिताउँछ त्यही भएर गुरुले जहाँ पनि भन्नुहुन्थ्यो कि जब आमा चाहिँ शिक्षित हुन्छन् परिवार पुरै शिक्षित हुन्छ अरे कि त्यो मूल दर्शन चाहिँ गुरुको थियो त्यसकारण चाहिँ गुरुले कोटी हवनमा मातृशक्ति दुर्गा दल भनेर भन्नुहुन्थ्यो कि दुर्गा शक्ति भन्नुहुन्थ्यो मातृशक्ति आइमाई छोरी मान्छे यस्तरी गुरुले कहीँ पनि शब्द प्रयोग गर्नुभएको थिएन दुर्गा शक्ति भन्नुहुन्थ्यो मातृशक्ति भन्नुहुन्थ्यो त्यस हिसाबले गुरुजीको नौ वर्षको उमेरबाट यात्रा सुरु भयो र आजीवन उहाँ चाहिँ आजीवन विद्यार्थी आजीवन स्वयंसेवक आजीवन पदयात्री पदयात्रीमा उहाँले खालि त्यही भन्नुभएको छ अनि कहिलेकाहीँ उहाँ मैले प्रवचनमा सुनेको अब म त वनको भालु कहिलेकाहीँ चाहिँ यसो समाजमा आउँछु तपाईँहरूलाई दुःख दिन्छु अब चाहिँ अनि फेरि वनतिर बस्छु उहाँले चाहिँ अब त्यस्तै हो उहाँ घाँस पनि खाएँ अब त्यही तपाईँको चाहिँ उहाँलाई त विशेष रूपमा कुनै किसिमको त्यो आजीवन पिरो खानु भएन आजीवन चाहिँ अलिनो खानुभयो उहाँले जिन्दगीभरि चाहिँ उहाँले कहिले पनि खानाका लागि उहाँको जिन्दगी कहिले पनि गएन जिन्दगीमा आवश्यक शरीरका लागि मात्रै उहाँले भोजन गर्नुहुन्थ्यो र विशेष गरी चाहिँ एकदमै सामान्य व्यक्तित्व उहाँको चाहिँ यस्तो विराट ऊ भएको व्यक्ति व्यक्ति जस्तो विशाल क्षेत्र भएको व्यक्ति त चाहिँ जीवनशैली पनि सामान्य होइन अब चाहिँ पिरो एकदम खानै नसक्ने एक ठाउँ त्यहाँ प्रपन्नाचार्यजीले कतै स्मृति लेख्नु भएको छ चा। प्रपन्नाचार्यजीलाई चाहिँ खुब मिठो खानुपर्ने एकदम चाहिने धेरै थरी बनाएर खानुपर्ने होइन उहाँको त नामै पाथे राई पहिला होइन एक पाती चामलको भिनी मान्छे होइन तर अनि गुरुजीलाई अब खिचडी पकाउनु पर्ने सँगै बस्दाखेरि सरै संस्कृत विश्वविद्यालय बनाउँदाखेरिको कुरा उहाँले कहीँ लेख्नु भएको छ क्या अनि चाहिँ नि एकचोटि जानी जानी चाहिँ उहाँले के गरिदिनु भएछ त खुर्सानी हालेर चाहिँ खिचडीमा प्रपन्नाचार्यज्यूले गरिदिनु भएछ अनि गुरुजीको त मुखबाट पनि पानी आयो यहाँ नाकाबाट पनि ऱ्याल आयो पिरो त कहिले नखाएको भए चाहिँ त्यस्तो अनि त्यसपछि चाहिँ प्रपन्नाचार्यजीले कहिले पनि त्यस्तो पनि गरिन भन्न खोजेको आजीवनै उहाँको जीवनशैली त्यस्तो भयो र स्वयं सदा नै यम नियम आसन प्राणायाम प्रत्यार ध्यान धारणा सदा चौबिसै घन्टा उहाँ योगमा हुनुहुन्थ्यो होइन अनि मैले धेरै व्यक्तित्व जिउहरूबाट पनि मैले सुनेको छु र गुरुजीले पनि कोही कोही ठाउँमा भन्नुभएको छ गुरु चाहिँ आधी घन्टाभन्दा नसुत्ने होइन त्यो त्यसपछि मैले सुनेको हजुरको कुरा त्यसपछि जब मैले गुरुको प्रवचन प्रबन्ध त्यसपछि भने हजुरले पनि कुनै बेला भन्नु योगमा हुँदा आधी भन्दा त्यो हुँदै हुँदैन भन्नु भन्थ्यो त्यसपछि ओहो यो त अद्भुत कुरा विज्ञानले भन्छ छ घन्टा सुत आठ घन्टा सुत अनि जो चाहिँ आधा घन्टा सुतेर चौबिसै घन्टा पुरुषार्थवादी भने यत्रो काम गरेको जिन्दगीमा हामीहरूको त जिन्दगी आधा जिन्दगी सुतेर जान्छ त्यसमा पनि बिरामी त्यसमा पनि अनेक कुरा होइन अब अहिले त झन् अब घाँस बाँस कपासकै लागि नै जिन्दगी चाहिँ दिन्छ अरू कुरा गर्ने त परै जाओस् अध्यात्मका निम्ति मुक्तिका निम्ति समाजका निम्ति त समय त झन् झन् कमजोर हुँदैछ किन भन्दा अब आजको दिनमा हामीले चाहिँ विज्ञानको सहारा लिएर मङ्गलमा चाहिँ जीवन खोजिरहेछौँ जी चा। तर यता जीवनबाट मङ्गल चाहिँ ओह्रालो लागिरहेछ कि यो चाहिँ भइरहेछ मतलब मङ्गलमा जीवनको बडा चर्चा छ अब एलन मस्कले अब त्यहाँ लगेर चाहिँ नि ल अहिलेबाट टिकट बुक गर्ने के के गर्ने अब त्यो चाहिँ त्यहाँ जग्गा किन्ने अझै नेपालीले को कोहीले किनिसक्य अरे होइन अब त्यहाँ गएर चाहिँ जीवन जीवनभरि पहिला जीवनबाट त कमसेकम मङ्गल कहाँबाट सुरुवात हुन्छ के गर्यो भने जीवनमा मङ्गल हुन्छ त्यो कुराका प्रति चाहिँ ध्यान आकर्षण हुने भनेको चाहिँ वेद उपनिषद हाम्रो वैदिक वाङ मैले दिनसक्छ क्या त्यसका निमित्त चाहिँ जरुरी छ आजको मान्छेलाई मैले यो किन भनिरहेको छु भने मैले यतिकै भनिरहेको छैन पश्चिममा अहिले प त्यो जलवायु परिवर्तनको कुरा चलिरहेछ जलवायु परिवर्तनको कुरा चलिरहँदाखेरि अब कसैले भन्छन् यो जलवायु परिवर्तन चाहिँ औद्योगिक कारणले हो अथवा न्युक्लियर चाहिँ यो अस्त्रले गर्दा हो भन्छन् तर मैले चाहिँ के देखेँ भने संसारमा बढिरहेको मांसाहारको सेवनबाट चाहिँ नि जलवायु परिवर्तन भएको छ यो कुरा गर्दाखेरि सुरुमा मान्छेलाई कसरी भन्ने लाग्न सक्छ आजको दिनमा तपाईँले जति संसारमा मांसाहारी मान्छेको लागि मासु जुन उत्पादन हुँदो रहेछ नि त्यो चाहिँ हेक्टरका हेक्टर वनलाई पहिला फडानी गरिदो रहेछ र त्यसलाई चाहिँ फडानी गरेर फडानी गरिसकेपछि त्यहाँ चाहिँ त्यो जनावरलाई खुवाउने अन्न छरिँदो रहेछ र त्यो अन्न खुवाएर अनि फेरि त्यो जनावर मासुको लागि प्रयोग गरिदो रहेछ उदाहरणको लागि एक किलोको एउटा कुखुरा तयार गर्नलाई त्यसले पच्चिस किलो तिस किलो अनाज खानु पर्यो र त्यो पच्चिस तिस किलो खाएको अनाज खाएको कुखुरा एक किलोको कुखुरा जो तयार हुन्छ अनि त्यो मासु खानेको लागि जान्छ अर्थात् बुद्धिमान मान्छेले मासु खाँदैन प्रकृति प्रेमीले मासु खाँदैन कि यहाँ प्रकृतिको कुरा गर्नेहरू जलवायुको कुरा गर्नेहरूले सबैभन्दा पहिला मांसाहारलाई चाहिँ वर्जित गर्न पर्छ किनभने बुद्धिमान व्यक्ति त्यही हो जस्तो पच्चिस किलो अन्न भयो भने त हामीलाई कति दिन खान पुग्छ एक किलो कुखुराले मासु खाने मान्छेलाई कति दिन खान पुग्छ पुग्दैन नि त अर्थात् चाहिँ यहाँ प्रकृतिको कुरा गरिरहने फेरि त्यो प्रकृतिलाई नै मासेर यस्तो चाहिँ अहिले नेपालीदेखि लिएर भारतवर्षदेखि हरेक साल यो बढिरहेछ मासु खाने रेसियो संसार पनि बढिरहेछ टनका टन मासु खाइरहेछ मान्छेले र अर्को कुरा चाहिँ दुःखको कुरा के छ भने हरेक साल आत्महत्या गर्ने रेट पनि भइरहेछ फेरि रेसियो बढिरहेछ अनि अब बाह्र वर्षदेखि सय वर्षसम्मका मान्छेहरूले फेरि यो हरेक साल बढिरहेछ अनि अहिले हामीले चिनको कुरा गरिरहेछौँ चिनमा यो वृत्त वृद्धाहरूले चाहिँ हरेक साल आत्महत्या गरिरहेछन् भनेको विकास भनेको के हो भन्ने विकासको तर्जुमा गर्ने जुन मानव विकास सूचाङ्क छ त्यो नै गलत छ क्या अहिलेको दिनमा किनभने मान्छेको जीवनशैलीको आधारमा उनीहरूले बाँचेको जिन्दगीको आधारमा जजमेन्ट हुनुपर्ने हो निरीक्षण हुनुपर्ने त्यो कुरा छैन त्यसका निमित्त चाहिँ योगीजीले भनेका कुरा योगीजीका दाँते पाखौडीहरू छन् यहाँ दाँते पाखौडी भनेर धेरै छ अब यहाँ मैले यो छोटो समयमा मैले अलि आफ्नै धेरै गन्थनहरू गरेँ जस्तो लाग्छ यो कृतिलाई हामीले पढ्नु पऱ्यो र अहिले हामीसँग एक महिना अगाडि जति दिव्य उपदेशलाई पनि हामीले गरेका थियौँ र अब आगामी दिनमा चाहिँ हामीले आ, यो पुस्तकलाई प्रकाशन गर्ने क्रममा यो हाम्रा आर्थिक सहयोग गर्ने व्यक्ति तो हुनुहुन्छ यहाँ विशेष कारणले आज उपस्थित हुन पाउनु भएन हामीले अघिल्लो कार्यक्रम गर्ने क्रममा उपस्थित हुनुहुन्थ्यो र उहाँले भन्नुभएको थियो गुरुदेव अर्को पुस्तक छाप्दा मलाई सम्झिनु होला र चाहिँ मैले गर्न सकेको कुरा गर्छु भन्नुभएको थियो उहाँ आदरणीय चाहिँ मुनसन वाग्लेजी उहाँ चाहिँ काठमाडौँवासी नै हो विशेष कारणले गर्दा आज म आउन पाइनँ भनेर मलाई महसुस गर्नुभयो यिनीमा आउने कुरो थियो र यो पुस्तकलाई तयार गर्ने क्रममा पनि धेरै व्यक्तिको सहयोग छ हामी यसलाई प्रकाशन गर्ने क्रममा यसलाई सम्पादन गर्ने क्रममा यसलाई जुन अहिले यो अगाडि देखिरहनु भएको छ चा, चित्रकोलाई चाहिँ आवरण पृष्ठ सज्जा गरिदिनलाई हाम्रो आदरणीय चाहिँ शिवांशु नाथजी ऋषिस बहादुर खत्रीजीले सहयोग गर्नुभएको छ यसै गरी चाहिँ यसको प्रुफहरू रिडिङ गर्ने क्रममा हाम्रो चाहिँ नि अरू साथीहरू जो हुनुहुन्थ्यो हाम्रो अन्जुजी हाम्रो चाहिँ प्रेमलक्ष्मीजी त्यसपछि चाहिँ हाम्रो छाया ढकालजीहरू धेरैले सहयोग गर्नुभएको छ यसको चाहिँ धेरै जसो टाइपिङको काम पनि मै आफैले गरेको थिएँ मलाई चाहिँ एउटा के फाइदा भयो भने पहिला पहिला चाहिँ मलाई टाइप गर्न पनि झ्याउ लाग्ने अप्ठ्यारो लाग्ने अब यसमा चाहिँ त्यो टाइप गर्दाखेरि एउटा त शुद्ध लेख्नुपर्छ भन्ने बानी हुँदो रहेछ अर्को चा। कुरा चाहिँ त्यो पढ्ने एउटा नयाँ अर्को खालको अभ्यास हुँदो रहेछ कि त्यो बिस्तारै टाइप गर्नुपर्छ अनि अलि त्यसो भन्दाखेरि त्यो पुरै ध्यान दिएर जाँदो रहेछ क्या अनि मैले त्यही भएर अबका अरू पुस्तक पनि धेरै जसो चाहिँ सकेसम्म आफूले पनि टाइप गर्ने भन्ने मेरो त्यो सोच आयो कि अध्ययन गर्नलाई पनि त्यो यहाँ भएको लगभग अलिकति बाहेक केही के अंश चाहिँ हाम्रो आदरणीय अहिले चाहिँ चोगेरा दाङका पीर हुनुहुन्छ योगी ब्रह्मनाथजी उहाँले पनि सहयोग गर्नुभएको छ टाइप गरेर यसै गरी चाहिँ नि यो पुस्तकलाई प्रकाशन गर्ने क्रममा र अनि यसको हाम्रो चाहिँ अन्य जति अहिले यो व्यवस्थापन यताउति गर्न आउनेमा हाम्रो यो जुन आर्क भेन्जरले जुन गरेको छ यसमा हाम्रो यो प्रकाशन गर्ने क्रममा हाम्रो रामहरिजी उहाँको जुन प्रेस छ त्यो प्रेसबाट उहाँले सहयोग गरिरहनु भएको छ अघिल्लोमा पनि सहयोग गर्नुभएको थियो र चाहिँ म धेरैलाई यहाँ सबैको मैले नाम लिन पनि छुट्याएको हुनसक्छु प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यो सहयोग भइरहेको छ धेरै व्यक्तिले हाम्रो आदरणीय यहाँ अब हिजो सुभाषजीलाई मैले फोन गरेर अगाडि नै भनेको थिएँ सुभाषजीले भन्नुभएको थियो अब माथि मृगशैलीमा पनि कार्यक्रम छ महाराजी म त के गरौँ के गरौँ भयो भन्दै हुनुहुन्थ्यो अनि मैले चाहिँ हजुरको लोभ देखाएँ सुभाषजीलाई <laughs> अनि चाहिँ नि त्यही होइन उहाँ यस्तो यस्तो व्यक्तित्व आउँदै हुनुहुन्छ हजुरलाई चाहिँ यो लाग्दैन कि त्यता छुटे पनि यता आएर मैले चाहिँ छुट्टा होइन अर्को कुरा प्राप्त हुन्छ भनेर मैले उहाँलाई अलिकति <laughs> आफ्नो होइन त्यो गरेको थिएँ उहाँ एकदम समयमै आ आइदिएर उहाँले पनि यो कुराहरूलाई लिइदिनु भएको छ अब कुरालाई उहाँ अहिले बाहिर पनि जान्छ अब हामीले गुरुका कृतिहरूलाई दाङबाट दाङ पुस्तकालयबाट ल्याएर हामीले अहिले यसको कार्यालय बानेश्वरमा राखेका छौँ बानेश्वर यो थापा गाउँमा छ र गोरखकाली कर्मवीरको विषय अब बिस्तारै हामी हामीले पेज पनि बनाएका छौँ फेसबुकमा हाम्रो पेज छ युट्युबमा हाम्रो च्यानल छ र त्यो च्यानलमा बिस्तारै हामीले अब गुरुका प्रवचनदेखि लिएर हामीले चाहिँ के गर्न सोचिरहेका छौँ भने यो अडियो बुकको पनि कुरा आएको हुनाले अडियो बुक पनि बनाउने र चाहिँ त्यसमा गुरुका कृतिहरूलाई क्रमबद्ध तरिकाले राख्ने हाम्रो त्यो एउटा पनि योजना छ अनि अलिकति अब स्वयंसेवक साथीहरूको अभाव भएको हुनाले गर्दाखेरि चाहिँ नि अब बिस्तारै यो साथीहरू जुट्नु होला किनभने यो काम गर्ने क्रममा प्राविधिक कुराहरू बहुत महत्त्वपूर्ण कुरा हुन्छ अनि भर्खर हामीले चाहिँ स्वस्तिभाजन गर्ने क्रममा पन्ध्र मिनट जति हामीलाई ढिलो हो किनभने त हामीलाई त्यो सबै कुराको ज्ञान भएन नि त होइन अनि इत्यादि कुराहरू हुने रहेछन् र अब यो अनि अब हामीले आगामी दिनमा अर्को आउने महिना नभए दुई भाई दुई महिना जतिमा एउटा अर्को पुस्तक जसलाई हामीले श्री गोरखकाली गुटिका भनेर आउँछ त्यो पुस्तक त्यो पुस्तक चाहिँ नि नेपालमा विशेष गरी त्यो भारतमा पनि त्यति भेटिया छैन जसमा चाहिँ गोरक्षनाथजीको हामीले जुन साधना गर्ने पद्धति सहस्र नाम अनि गोरक्ष गायत्रीका विधि विधानहरू अनुष्ठान कसरी बस्ने पुनस्चरण कसरी गर्ने अनि त्यसमा चाहिँ दुर्गाका पनि साधनाहरू अलिकति चाहिँ अब के अरे यो दस महाविद्याका कुरा दैनिक दुर्गा सप्तशतीका कुरा ती कुरालाई पनि राखेर अनि हामीले त्यो हाम्रो खासमा चाहिँ त्यो साधना गर्नका लागि अलिक बढी प्र प्रयोजन हुन्छ प्रयोगी हुन्छ त्यसको लागि निकालेपछि अनि अर्को संस्करणमा चाहिँ नि गुरुका कृतिहरू फेरि आउनेछन् हाम्रो योजना चाहिँ दुई महिनाभित्र कम एउटा कृति चाहिँ ल्याउन सकियोस् कुनै न कुनै माध्यमबाट भए पनि हुन्छ ब्राह्मीमा अनि त्यसलाई चाहिँ नेपालीमा अर्थ लगाएर म दिदिउँला त्यसको पर्छ त्यसको लागि अब त मलाई सजिलो भएको छ किनभने हिजोका दिनमा चाहिँ गुरुजीका कुराहरूलाई चाहिँ कहीँ पनि गएर कसैलाई सोध्ने मान्छे पनि हुनुहुन्थेन कि त आज चाहिँ अब विश्वास लागेको छ किनभने सुरुमा त विश्वास गर्नै गाह्रो यहाँ किनभने यहाँ गुरुको नाम लिएर त्यो यहाँ एकैछिनमा चाहिँ गुरु उहाँ चाहिँ गुरुकै बडा ठुलो भक्त हुनुहुँदो रहेछ भन्ने कुरा लाग्यो नि एकैछिन जस्तो फेरि अर्कै देखेँ नि कि त्यहाँ त त्यस कारणले मैले जहाँ गएर पनि आफ्नो कुरा नखोल्ने नभन्ने त्यस कारणले यसको पछाडि पनि मलाई अलिकति के भयो भने अलिकति ढिलो भयो नत्र मैले यसमा पछि मेरो ऊ भयो अलिकति हतारले गर्दा नि यो एउटा अगाडिपट्टि हजुरको त्यो आवश अर्को संस्करणमा त आउँछ नै त्यो पछि मलाई अलिकति महसुस भयो तपाईँ एउटा सल्लाह लिने एउटा अभिभावकको त्यो त्यो खालको व्यक्तित्व चाहिने रहेछ कि त्यो व्यक्तित्व भएपछि बल्ल हामीलाई पनि त्यो आश लाग्ने र यसरी हामीले लगातार निकाल्दै जानेछौँ र यसमा आर्थिक सहयोग गर्न चाहनेहरूले पनि गर्न सक्नुहुनेछ हाम्रो यो अलिकति विशेष प्राविधिक कारणले गर्दाखेरि हामीले ब्याङ्कमा भर्खरै हिजो मात्रै त्यो सबै प्रक्रियाहरू पुऱ्याएर खाता खोल्नलाई गर्दैछौँ यो धेरै भएको पनि छैन र रह... अब युट्युबबाट र फेसबुक पेजबाट अनि यसै गरी चाहिँ हामीले कार्यक्रमहरू पछि पछि जुम जुमबाट पनि हामी गर्छौँ र यस्तै गरी चाहिँ गुरुजीको व्यक्तित्वको जुन छ विराट व्यक्तित्व एउटा म व्यक्तिले यहाँ भनेर दिने कुरा छैन त्यसको विषयमा त म खासमा आज चाहिँ उहाँका कुरा सुन्ने भनेर नै यो एउटा उ थिएँ र अहिले मलाई चाहिँ लागिरहेको छ उहाँले भन्दा मैले धेरै बोलिसकेँ यहाँ है धेरै बेर भइसक्यो अनि पट्याएर पनि लगाएको हुनसक्छ र अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने हामीले चाहिँ जीवनमा जहिले पनि इच्छा र आवश्यकता यो दुईवटा कुरालाई चाहिँ चिन्नपर्छ है के इच्छा हो र के आवश्यकता हो आजको संसारको दुःखको एउटै कारण हो इच्छा र आवश्यकतालाई एउटै मानिनु जस्तो उदाहरणको लागि अब हामी ऐ भर्खरै प्रसङ्ग यहाँ प्रसङ्ग चलिरहेको थियो शरीर माध्यम खलु धर्म साधन अर्थात् चाहिँ सम्पूर्ण साधना रूपी धर्मको पालना गर्न माध्यम त शरीर नै हो नि त त्यस कारण त्यो शरीरको सुरक्षाका निम्ति रक्षाका निम्ति जे आवश्यक पर्छ जस्तो मलाई चौबिस घन्टामा दुईपटक यो शरीरलाई भोजन गर्नुपर्छ अथवा एक पटक भोजन गर्नुपर्छ भने त्यो आवश्यकता हो तर मलाई चाहिँ नि अब फाइभ स्टारको सेभेन स्टारको खाना खान मन लाग्यो भने त्यो आवश्यकता होइन इच्छा हो जस्तो म अहिले साधारण मान्छे भएर मलाई बाँच्न मन लाग्यो मलाई अलिकति इच्छा लागेको ठाउँमा झुम्न मन लाग्यो जान मन लाग्यो इच्छा लागेको कुरा पढ्न पाउनु त्यो मेरो अधिकार हो आवश्यकता हो तर मलाई अहिले भर्खरै गएर राष्ट्रपति हुन मन लाग्नु मलाई अहिले भर्खरै गएर प्रधानमन्त्री हुन मन लाग्नु त्यो मेरो इच्छा हो त्यो पुरा नहुन पनि सक्छ हुन पनि सक्छ नहुन पनि सक्छ तर अब त्यो इच्छा पाए हुन्थ्यो त्यो प्राप्त गर्न पायो अब दुःख सुरु हुन्छ कि त्यहाँबाट त्यस कारणले यति दुईवटा कुरालाई चाहिँ आफ्नो जीवनको मार्गदर्शक बनाएर हामीले लग्यौँ भने जीवनमा हामी जति सुपल्ट लडे पनि उठ्छौँ क्या जतिपल्ट लडे पनि हामी उठ्न सक्छौँ त्यही भएर हामीले आध्यात्मिक व्यक्तित्वको जीवनबाट त्यो कुरा सिक्नपर्छ भनेको रावण रामको जस्ता जीवनमा पनि बडा दुःख आयो मतलब तपाईँको चाहिँ नि हरेक कृष्ण जस्ता व्यक्तिलाई के के केसम्म आरोप लागेनन् ती त भनेर साध्यै छैन अर्थात् राम जसले तपाईँको चाहिँ दरबारमा जसलाई चाहिँ अर्को दिन चाहिँ राजा हुने निश्चित थियो त्यो व्यक्तिलाई चाहिँ जङ्गल जानु पर्यो है हामीले चाहिँ रामलाई जहिले पनि मैले देख्छु रामलाई जहिले पनि सीतालाई चाहिँ यस्तो गरेको यो गरेको भनेर क्रिटिसाइज गरिन्छ उहाँको बारेमा जहिले पनि कन्ट्रोभर्सीमा ल्याइन्छ तर यो कुरा देखिँदैन दे जति बेला भगवान् राम अर्को दिन राजा हुने व्यक्तिको अघिल्लो रातिमा ओठमा जुन मुस्कान थियो अर्को दिन ल तिमी चाहिँ अब जङ्गल जाने भन्दाखेरि पनि त्यही मुस्कान लिएर जङ्गल गएको हामीले त्यो कुरा हेर्दैनौँ क्या मतलब त्यो दरबारबाट निस्केको रामले चौध वर्ष वनमा बसेर तपस्या गरेर रावणलाई चाहिँ रावणलाई रामले आफ्नो श्रीमती हरण गरेको भनेर मारे होइन कि त्यो रावणलाई मार्न सक्ने एउटै व्यक्ति थिए ती राम थिए किन थिए भन्दा जसले आपत्तिको अवस्थामा र सहज अवस्थामा पनि एउटै स्वरूप छ क्या तपाईँले देख्न सक्नुहुन्छ हामीले हाम्रा भगवान्का प्रतिमाहरू हेर्ने हो भने त्यो प्रतिमाहरूमा एउटा मुद्रा हुन्छ बडा शालिन मुद्रा हुन्छ बडा अभय मुद्रा हुन्छ त्यो मुद्रालाई बुझ्न सक्ने हो भने हाम्रो जीवनमा पनि त्यही मुद्रा चाहिएको छ नि त मलाई कसैले प्रशंसा गर्दाखेरि म खुसी हुनु मेरो यो प्राकृतिक शरीरको गुण हो तर मलाई कसैले आलोचना गर्दाखेरि पनि म खुसी हुन सक्यो भने हो त्यो मुद्रा चाहिएको छ हामीलाई त्यो मुद्रा नै साधु सन्तले दिए नि त मिरादेखि लिएर कवीरदेखि लिएर रवि रविदासदेखि लिएर कसलाई चाहिँ दुःख दिएन यहाँ हे तपाईँको भक्त प्रहलाद जस्तोलाई लाई त तपाईँको चाहिँ नि आफ्नै बाउले त्यस्तो गरेका कुरा हामी सुन्छौँ ध्रुवको कुरा सुन्छौँ सबैले त्यो पाएका छन् आध्यात्मिक व्यक्ति त यति दुःख पाएका छन् जसको सीमा नै छैन त्यसको रूपमा चाहिँ हामीले यहीँ पनि देखिरहेको छौँ एउटा उहाँ उहाँ पनि हुनुहुन्छ हाम्रो बडा गुरु योगी नारायण दाजु त जीवनभरि त्यसको भुक्तभोगी हुनुभयो बाँचन झरी योगीजीलाई चाहिँ खोइरो खन्ने भए कसैको काम नै जिन्दगीभरि कामै त्यही थियो अनि उहाँका सभामा सभा बिथोलिदिने तर उहाँको चाहिँ उहाँका चाहिँ जति पनि जे जे हुन्छ अनि यहाँसम्म कि उहाँका व्यक्तिहरू सहयोगी व्यक्तिलाई उहाँका तपाईँको चाहिँ यो उसमा चाहिँ गोर्खाकाण्ड जब भयो गोर्खाकाण्डमा चाहिँ बडा कृष्ण मानसिंह नरेन्द्र मानसिंह बस्नेत गुरुको एउटा चाहिँ बडा दाहिने याद मानिनुहुन्छ उहाँ यो कर्मवीर महामण्डललाई चाहिँ अगाडि लाने क्रममा उहाँले थुप्रो दिन दिनुमा छ सातजना व्यक्ति गोर्खाकाण्डमा मरेका छन् ती कर्मवीर महामण्डलका व्यक्ति थिए है कर्मवीर महामण्डलका व्यक्ति थिए र हामीले एउटा कुरा के बुझ्नुपर्छ भने कर्मवीर महामण्डल स्वयंसेवक सङ्घ जो चाहिँ यति बेलाको पार्टीको रूपमा थियो त्यो पार्टी चाहिँ दुई हजार तेह्र सालमा सत्तामा जानेवाला थियो चुनावमा जानेवाला थियो पुरा तयारी थियो तर त्यहाँ नियोजित रूपमा जसले तपाईँको चाहिँ महेन्द्रलाई मारे जसले तपाईँको चाहिँ नि वीरेन्द्रलाई मारे जसले अहिले यो राष्ट्रमा तपाईँको चाहिँ निरपेक्षताको चाहिँ नाममा अथवा गणतन्त्रको नाम लिएर यो चाहिँ फैलाइरहेका छन् उदण्ड गरिरहेका छन् उनीहरूले त्यो हुन दिन चाहेनन् त्यो नभइसकेपछि चाहिँ उनीहरूले दर्ता गर्न दिएनन् र गुरुलाई चाहिँ पक्राउ ऊर्जी गराएर गुरुलाई जेलमा हाले त्यसको विषयमा त हामीले अब आप। आफ्नो त्यो बिपिजीको आत्मवृत्तानमा पनि पाउँछौँ मतलब कुनै पनि व्यक्तिको सकारात्मक पक्षको चर्चा गर्ने यो अहिलेको समाज खासै देखिन्न कि किनभने कसैको राम्रो कुरा गर्ने हो भने त्यो उसको राम्रो कुरा यदि धेरै छ भने आफ्नो कुरा आउँदैन अरे क्या उनीहरू भन्छन् होइन पश्चिमकाहरूले के भने भने जसले आफूलाई माओको बादको अथवा कम्युनिस्टहरूको अनुयायी भने तिमीहरूले ऋषिहरूलाई उता यतापट्टि विरोध गरे मूर्तिको पूजाको उनीहरूले विरोध गरे तर आफ्नै ठुला ठुला मूर्ति बनाउँदै पूजा गराउँदै हिँडिरहेका छन् उनीहरू खासमा त उनीहरूले आ मेरो पूजा गर भने त घुमाएर होइन उनीहरूले चाहिँ बाहना चाहिँ मूर्ति पूजाको गरे तिमीहरू चाहिँ मूर्तिको घर तर उनीहरू ठुल्ठुला चाहिँ मूर्तिहरू बनाउँदै पूजा गराउँदै हिँडिरहेका छन् हामीलाई पूजा कहाँ तिमीहरू त्यो ऋषिमुनिले हामीलाई पूजा भने उनीहरूले त्यसो गरिरहेका छन् त्यो अवस्थामा चाहिँ नि जब कर्मवीर महामण्डलले त्यो अवस्थामा यसको एउटा विधान पनि छ तिन चारवटा भाषामा प्रकाशित भएको ब्रह्मासम्म यसको शाखा भएको र चाहिँ मैले यहाँ एउटा सा सामान्य कुरा के जोड्न खोजेको भने जब पछि त्यो पार्टी चाहिँ उसमा जान नपाएपछि निर्वाचनमा जान नपाएपछि त्यो पार्टीको कन्सेप्ट पञ्चायतको कन्सेप्ट त्यसैको चौध अञ्चल पचहत्तर जिल्लाको कन्सेप्ट कर्मवीर महामण्डलको त्यो कुरा चाहिँ राजा महेन्द्रलाई अब राजा महेन्द्रको र गुरुको चाहिँ राम्रो खालको एउटा चाहिँ सम्वाद हुँदो रहेछ त्यो सम्वादको क्रममा चाहिँ महेन्द्र सरकार उता माओसँग भेटिसकेपछि गुरुजीसँग सम्वाद भएछ मैले कहिले त्यो टिपोट भेटाएको थिएँ अनि चाहिँ नेपाललाई पनि सुहाउँदो एउटा खालको व्यवस्था त चाहियो भनिसकेपछि ल यो पञ्चायत ठिक छ र गुरुले भनेअनुसारको पञ्चायत चाहिँ दुई हजार अठाइस सालसम्म चलेको त्यसपछि चाहिँ पञ्चायत पञ्चर भए त्यही भएर गुरुले पञ्चायत पञ्चर हुँदैछ भनेर भनेको हामी प्रवचन पाउँछौँ कि पञ्चायत जब आफैले बनाएको पञ्चायत बिग्रेपछि गुरुले पञ्चरहरूलाई राखेर रह बडा भन्नुभएको त्यो पैँतालिस कि अडचालिस मिनटको भाषण छ चा। र चाहिँ त्यो पञ्चायत अनि चौध अञ्चल पचहत्तर जिल्ला अनि विधानत संविधानमा हिन्दू राष्ट्रका कुरा ती सबै कुरा त्यो बेलामा आएका हुन् त्यस कारणले उहाँलाई हिन्दू राष्ट्र गुरु भनिनुको कारण पनि त्यो उहाँले चाहिँ इतिहासमा संसारभरिका हिन्दूहरूको लागि एउटा गर्व गर्ने थलोको रूपमा चाहिँ संविधानमा विधान त लेखाएको चाहिँ गुरुजीले महेन्द्रको मार्फतबाट महेन्द्र सरकारको माध्यमबाट लेखाएको त्यो धेरै कुराहरू उहाँले ल्याउनु भयो त्यसपछि चाहिँ विश्वविद्यालय भनौँ कोटिएमको अनि पछि चाहिँ गुरुले त्यसरी काम गर्न नदिइसकेपछि अनि फेरि कोटियमको माध्यमबाट सरकारले सुनेन राजाले पनि नसुनेपछि अब चाहिँ वीरेन्द्रलाई त गुरुले पहिल्यै भने हो किन भन्दाखेरिमा जसले आफ्ना जनतासँग भेट्दैन जनतासँग गएर कुरा गर्दैन जनताले के खाएका छन् कस्तो छ उनीहरूको जीवनशैली हेर्दैन उसले कहिले पनि राज्य गर्न सक्दैन भन्ने कुरालाई लिएर उनी दरबारमा लिएर विवादित बनाएर जेल हालियो हो नि त अब गुरु राष्ट्रगुरु जेलमा पर्दाखेरि पर राजा वीरेन्द्रलाई थाहा छैन कि जो आफ्नो राजगुरु हो राजतिलक लिँदाखेरि जसले चाहिँ राज्य अभिषेक दिँदाखेरि त्यो अभिषेक गर्नुपर्छ होइन त्यो परम्परा हो नि त यो त हाम्रो नेपालको परम्परा त अझै पनि हामीले हेऱ्यौँ भने हाम्रो देशको जुन सेना छ त्यो सेना, सेना।, था था सेना ते एवड़ा, एवड़ा त गोरखनाथले बनाएको सेना अर्थात् पृथ्वीनारायण शाहलाई सिद्ध भगवन्त नाथीले ल तिमी चाहिँ सेना बनाउनु पर्छ त्यही भएर त्यसमा त जम्मै एउटा एउटा जुन छ गुरुजीको पल्टन जो भन्छौँ हामी त्यो गुरुजीको पल्टन त केवल सेवाका निमित्त भगवानकै सलामी भगवानकै त्यसको निमित्त हो नि त त्यस यो त अहिले पनि हामी देख्छौँ हाम्रो पैसामा पनि त श्री श्री गोरखनाथ श्री भवानी छ नि त त्यो त्यत्तिकै यत्तिकै राखेको होइन त्यसमा बलिदान छ त्यस कारणले हामीले अहिले यति सजिलै पृथ्वीनारायण सरलाई गाली गरिरहेका छौँ यति सजिलै चाहिँ हाम्रो रा अगाडिका राजाहरू यति यिनीहरूलाई गाली गरिरहेछौँ हामी अमरसिंह थापालाई गाली गरिरहेका छौँ यिनीहरू सामन्ती थिए यिनीहरूले समाजलाई दबाए भनिरहेका छन् यो कुरा हामीले बुझिरहेका छैनौँ अहि भर्खर उहाँले भन्नुभयो पाटन र भक्तपुरमा जानको लागि चाहिँ तपाईँको चाहिँ त्यहाँनिर एउटा चाहिँ मान्छे मारिने स्थिति थियो भन्यो त्यस्तो अवस्था देखेर र प प्लस उताबाट चाहिँ जोडिँदै आएको त्यो ब्रिटिसहरूले त्यो गर्न देखेको देखिसकेपछि पृथ्वीनारायण शाहलाई तब चाहिँ यो कुरा चाहिँ जरुरी लाग्यो र त्यसबाट चाहिँ उहाँले एकीकरण एक सुरु गरे तर यहाँ चाहिँ अब एकीकरणलाई एक चाहिँ कसैले राज्य विस्तार भनेर भनिएको छ कसैले के भनेर भनिएको छ होइन तर जे भए तापनि आज हामीले पृथ्वीनारायण शाह अथवा चाहिँ अगाडिका जति पनि जो अरू अरू पनि छन् त्यो विरासतलाई पायौँ त्यो एउटा एउटा कुनै न कोही त माध्यम त हुन्छ कसैले कसैले त्यसको जस पाउँछ जस उहाँले पाएको हो तर त्यसपछि चाहिँ जब चाहिँ त्यो राष्ट्रिय एकीकरणलाई एक एक तुहाइयो बहादुर शाहपछि के हल्छ भीमसेन थापासँग भयो त्यसपछि तुहिँदै तुहिँदै आयो र पछि फेरि महेन्द्र आइसकेपछि त्यसले रूप लिँदै थियो तर त्यो देखिसहनु सहयोग भएन भारतलाई पनि सहि भएन र भारतले त तपाईँको चाहिँ नि यतिसम्म अन्यायको कुरा गर्यो उसले स्कन्द पुराणको सबै कुरा छाप्छ हिम्मत खण्ड मात्र छाप्दैन भारतले गोरखपुरले अरू सबै थाप्छ तपाईँ गोरखपुरको सबै पाउनुहुन्छ तर त्यो पा। अहिले आए, त झन् अझै त्यो छ हामी अहिले के भन्छौँ अब हुन त यो कुरा यहाँ नभनौँ होइन अहिले भारतमा जसको सरकार छ जसलाई हामी एकदम आध्यात्मिक व्यक्ति रुझान भएको व्यक्ति भनिरहेछौँ नि उनकै समयमा नेपाललाई भयभरको नाकाबन्दीदेखि लिएर सबै हरेक कुरामा एकदमै गरिएको छ त्यही भएर आज चाहिँ भारतलाई गौतम बुद्ध चाहिएको छ हिजका दिनमा चाहिँ भारतबाट बुद्धलाई लखेड्दाखेरि होइन यहाँ मैले फेरि त्यो शङ्कराचार्यजीको विरुद्ध गरेर विरुद्धमा बोल्न खोजेँ होइन हामीले नेपालका हिम्मत खण्डका वासीहरूले गौतम बुद्धलाई भगवान् विष्णुको अवतार मानेर पुजेका छन् पशुपतिनाथमा त त्यो बुद्धको पनि मूर्ति नै रहेछ पहिला धेरै ठाउँमा रहेछ अर्को चा। कुरा चाहिँ यहाँ हामीले खोज्न पर्छ यो कुरा अहिले जहाँ पशुपतिको जुन शङ्कराचार्य मठ छ त्यसको अगाडि जहाँ अहिले शङ्कराचार्यजीको मूर्ति राखिएको छ त्यहाँ पहिला बुद्धको मूर्ति रहेछ कि भित्र त्यो मूर्ति अहिले चाहिँ सायद मैले त्यो सुनेको छु पुरातत्व विभागमा कि कहाँ पुगेको छ मतलब इतिहासलाई तोडमोड गरिनु हुँदैन एकातिर अहिलेको एउटा मतले जो भन्छ शङ्कराचार्यजीहरूले चाहिँ गौतम बुद्धलाई नास्तिक भन्नुहुन्छ तर हामी फेरि यतापट्टि जुन हामी यता हिम्मत खण्डका वासीहरूले त गौतम बुद्धलाई भगवान् विष्णुको नव अवतार मानेर शिवजीसँग सँगै पूजा गरिरहेको छ अब यहाँ कुरा के छ भने यो विद्वत प्राज्ञ व्यक्तिहरूको काम हो होइन त्यसमा म त्यति जानकार व्यक्ति पनि होइन अब बुद्ध नास्तिक हो भने अब फेरि हाम्रा आस्तिकहरूको धरोहर त पशुपतिनाथ हो शङ्कराचार्यजी अस्ति भर्खर मात्रै नेपाल आएर उहाँको भएर जानुभएको छ अब पशुपतिनाथमा त वर्षमा एक दिन भगवान् बुद्धको मुगोड लगाइन्छ अब एकातिर चाहिँ बुद्धलाई चाहिँ त्यतातिर ते नास्तिक छ नास्तिकमा राखिया छ नि त होइन उहाँ होइन भगवान् विष्णुको त न अवतार बुद्ध अवतार उहाँ होइन अर्कै हो भनेर पनि व्याख्या गरेको भेटिन्छ तर नेपालमा त गौतम बुद्ध मैले त्यो कुरालाई चाहिँ खोज्नले साक्यमुनि गौतम बुद्ध नै रहेछ त्यो पशुपतिमा जब दस अवतारको विषयमा लेखेको त्यो ढुङ्गाकोमा मूर्ति छ कि त्यसमा बुद्धको मूर्ति छ कि त्यस कारणले यस्ता इतिहासहरू लुकाइँदैछ त्यो इतिहास त्यही भएर गुरुजीले दुई हजार अडतिस सालमा हुनुपर्छ विश्व बौद्ध हिन्दू महासङ्घ भनेर बनाइएको छ रहेछ लेटर प्याडमा त्यो छ कि पछि त्यो के भयो अनि हिन्दू महासङ्घ भएछ गुरुले पछि प्रवचनमा हिन्दू महासङ्घ त अब व्यापारी संस्था मात्रै रह्यो त्यो हिन्दू महासङ्घ बौद्ध विश्व बनाएको यस्तो भयो भनेर उहाँले भन्नुभएको थियो यस्ता धेरै कुरा छन् त्यस कारणले चाहिँ अब राष्ट्रगुरुका कृतिहरूलाई हामीले जब पढ्छौँ अनि त्यसपछि चाहिँ भित्र चोट लाग्छ ओह हामी चाहिँ यो एउटा गुरुले भन्नुभएको थियो यो ठाउँ ठाउँमा पनि त्यो आउँछ भगुवा भतुवा शरणार्थी नभइकन थरी थानी र स्थानीय छौँ सबैजना हामी कहीँबाट भागेर आएका होइनौँ हामी शरणार्थी पनि होइनौँ क्या हामीलाई यहाँ विदेशीले हाम्रो बारे यहाँ आएर यहाँ बोल्छन् तर हामीलाई हाम्रा पुर्खाले बोलेको भाषा हामी बुझ्दैनौँ कि अब हाम्रो भाषा बुझौँ उनी चाहिने भा दुःखको कुरा त्यहाँ हो क्या त्यही भएर विदेशीको सीको गरिकन स्वदेशीहरू पनि उपन्यासैलाई सकल इतिहासै हुन भने पढी लेखी घोकी कन नपढाई सब कुरा अपुराति मिथ्या जब हुन गए भ्रान्त जनता किन उपन्यासलाई इतिहास मानेपछि त अब हुनु के छ त उपन्यासलाई नै इतिहास मान्न थालेपछि त आँखा भए पनि अन्धो खुट्टा भए पनि लङ्गडो कान भए पनि बहिरो हुने त्यही हो अनि भाषा बुझ्दैनन् अहिलेका हाम्रै बच्चाहरूकै कुरा गर्ने हो भने पनि अहिले जसलाई हामीले आफ्नो शरीरको तौलभन्दा ठुलो झोला बोकाएर स्कुल पढाइरहेको छौँ जन्मेको छ महिना हुन हुनु पाएन उसलाई जिन्दगीभरि चाहिँ आधा जिन्दगी, चा। जिन्दगी स्कुलमा पठाउने बच्चाहरूले पनि अङ्ग्रेजी बाल्छ नेपाली भाषा अङ्ग्रे नेपाली अङ्ग्रेजी जान्दैन के नेपाली भाषा ने जान्दैन ने। ने अङ्कल नजान्ने भइसक्यो भनेपछि अब हामीलाई भाषाप्रति पनि गर्व छैन भू भूषाप्रति पनि गर्व छैन आज अहिले संसारमा अमेरिकाले टक्कर दिने देश भनिरहेको छ चिन चिनको के छ चिनको भाषा अहिले नम्बर एकमा हो मतलब उसले जहाँ पनि अरूले बुझोस् नबुझोस् उसले चाहिँ आफ्नो भाषा राखेका छन् जसलाई भाषाप्रति गर्व छैन भेषप्रति गर्व छैन उसले संसारमा आफ्नो गर्वत्व फैलाउन सक्दैन कि त्यस कारण कुनै पनि सभ्यता कुनै पनि देशको सभ्यता भाषा भूषा संस्कृति ती सबै चिज गर्व गर्न लायक गर्ने चिज हुन् कि त्यस कारण यहाँ भन्ने गर्छन् देशको गर कुनै धर्म हुँदैन देशको कुनै संस्कृति हुँदैन देश त निर्जीव हो भन्छन् नि हो ती तिनीहरूले त्यो किन भन्छन् भने उनीहरूलाई भित्र कसैले एउटा भनिन्छ नि त्यो ब्रेन वास्ट गरेको छ र उनीहरू कसैका लागि एकमाना खाइदेऊ पाखावाली लगाइदेऊ उनीहरूको लागि त्यही हो नि अब, अब तर हाम्रो त त्यो पुर्खाले यहाँ ध्यान दिएका छन् हाम्रो त गोत्र छन् प्रवर छन् ऋषिहरू छन् होइन योगीहरू ऋषि ऋषिकाहरू छन् त्यो त हाम्रो परम्परा छ नि त अब उनीहरूले चाहिँ हामीलाई के सिकाइदिए तिम्रो बाँदरका चाहिँ सन्तान हो र डार्मिनले जे भने त्यतिरका अब भलै लेख्ला बाँदरले बसेर अब त्यो उपनिषद लेख्लान् अब तन्त्र लेख्लान् त्यो सङ्गीत क्षेत्र शास्त्र कसरी लेख्छन् यो त अलिकति हामीले अध्ययन मात्रै गर्ने हो भने पनि बुझिन्छ त्यस कारण लिपि जान्नुपर्ने रहेछ भाषा जान्नुपर्ने रहेछ अब यो कुरा हामीले आगामी सत्रमा कुरा गरौँला र आजको यस कार्यक्रमको अब निमन्त्रणालाई स्वीकारेर हाम्रो यो कार्यक्रमलाई सफल बनाइदिनको लागि प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा निमन्त्रणा स्वीकार दिनुहुने आदरणीय श्री ब्रह्मवेत्ताचार्यज्यूप्रति ब्रह्मवेत्ताचार्य अर्जुन विरक्ति तोत्रीयज्यूप्रति म हृदयदेखि आ, हार्दिक अभिवादन पनि टक्राउन चाहन्छु र हामीलाई पटक अब हरेक पटक हामीलाई एउटा चाहिँ अभिभावकत्वको खाँचो चाहिँ उहाँले अहिले हजुरले एउटा भनेको वाक्य त्यो भौतिक रूपमा पनि अहिले ठिक थियो थी। र साँच्चीकै पनि ठिक छ भनेको यहाँ अहिले चाहिँ भरिमा उमेरमा ज्येष्ठ महिवाला भन्नुहुन्थ्यो हो उमेरमा पनि हुनुहुन्छ र ज्ञानमा पनि हुनुहुन्छ किनभने त्यो हामीलाई नेतृत्व गर्नका निमित्त भोलिका दिनमा सक्षम किनभने हजुरले जब चाहिँ आफ्नो एउटा सरकारले राष्ट्रले महत्त्व नगर्दा पनि राष्ट्रका लागि उहाँले बोल्नुपर्ने कुरा गर्ने पर्ने कुरा लगातार गरेको देख्दा त्यो प्रेरणा हामीलाई पनि खाँचो छ र आउने युवा पुस्तालाई पनि त्यो कुरा खाँचो छ त्यसका निमित्त हामी अगाडि जान सकौँ र यहाँ आज जो उपस्थिति हुनुभएको छ हामीले निमन्त्रणा धेरैलाई गरेका थियौँ विभिन्न कारणले उपस्थिति हुनु भएन र यो एउटा कुनै व्यक्तिको एउटा राष्ट्रगुरु योगी नरेणाजीको जन्म जयन्ती मनाइरहँदाखेरि हामी एउटा पर्टिकुलरली एउटा चाहिँ उसमा भन्दाखेरि एउटा कुनै सम्प्रदायको व्यक्तिलाई सम्झेर सम्प्रदायको व्यक्तिलाई सम्झेर मात्र गरिरहेका छैनौँ राष्ट्रगुरुलाई बुझ्नु भनेको चाहिँ यो देशलाई बुझ्ने हो क्या खासमा मैले बुझ्दाखेरि होइन अब मैले चाहिँ अब उहाँलाई गुरु मान्ने भएको हुनाले अति धेरै बोल्याए हुनसक्छु तर उहाँका त्यो धेरै बोल्नुको पछाडिको कारण चाहिँ उहाँको कृतित्व र व्यक्तित्व हो भनेको जिन्दगीमा जसले जे बोल्यो त्यही जिन्दगीभरि गऱ्यो नि त आजीवन विद्यार्थी आजीवन स्वयंसेवक आजीवन पदयात्री सिखरिमा भन्नुभएको छ मान्छेहरू बाह्र दिनमा बाह्रखरीमा निपुण हुन्छन् रे तर म त जिन्दगीभरि यो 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 अक्षरको अझै अर्थ थाहा पाएन भनेर भन्नुभएको छ क्या त्यहाँ होइन मतलब बाह्रखरीमा कोही मान्छे चाहिँ निपुण भए तर म चाहिँ अहिलेसम्म यत्रो भएँ यो मूर्धन्य सरकार अनि अर्को सरकार यस्तै यस्तै अक्षर छन् त्यहाँ सिखरिमा आउँछ म यसको अझै अर्थ थाहा पाएन हुनु अनि कोही मान्छे चाहिँ चन्द्रमामा पुगिसकेँ कोही चाहिँ अन्य ग्रहहरूमा पुगिसकेँ म त मान्छेको म मा एउटा नरहरी नाम गरेको एउटा व्यक्ति मान्छेहरूको मनमा अझै पुग्न सकेका छैन त्यहाँ एउटा भनाइ छ होइन सुजनता जनता न क सुजनता जनता पहरा भवत् न कविता कविता पखरा भवत् म ननु जतो नुजतो नजतो नु नु न समास रहे नरहहरेँ रहरे वमगा भन्नुभएको छ क्या मैले यत्रो कृति लेखेँ मैले इतिहासको यत्रो सङ्कलन गरेँ कति सम्मेलनहरू गरेँ सङ्गठन गरेँ तर मैले मान्छे मान्छेमा अझै पनि बन्धुत्वको भावना सिर्जना गर्न सकिनँ एकअर्कामा चाहिँ प्रेमत्वको भावना सिर्जना गर्न सकिनँ होइन मनु जतो न जो न समाज रहेँ होइन त्यस कारणले मैले यति धेरै कवि कविताहरू लेखेँ म आँसु कवि पनि भएँ तर कविको अझै पनि ताप मैले हरण गर्न सकिनँ न कविता कविता पहरा अब भयो कविता लेखेँ नि योगीजीको अब शिखर यात्रा काव्य हो त्यस लगायत अरू संस्कृतका छन् श्री रामचरित्र मानसम श्री शान्ति चरित्रम अन्य थुप्रै छन् त्यसो प्रेमनाथ पनि थोरै छन् उहाँले चाहिँ साय अन्यक्ति मुक्तावली संस्कृतमा पनि त्यस्तो धारा प्रवाह छ चा। तर चाहिँ त्यो हुँदाखेरि पनि त्यस्तो एउटा आँसु कवि जोला भनिन्छ आँसु कविले भन्दैछ कि मैले भित्र कवि भएर पनि कविहरूको दुःखलाई पीडालाई हरण गर्न सकिनँ त्यसैले नरहरेका रात र दिनहरू नरहरे रहरे वमघात वृथा यो नरहरेका दिन र रातहरू वृद्धा गए भनेर गुरुजीले भनिसकेको छ भनेको त्यत्रो काम गर्ने व्यक्तिले त आफूलाई चाहिँ के पनि होइन त केही हो र यो भन्ने भएको छ भने अब साधारण रूपमा चाहिँ हामीलाई चाहिँ त्यो हुनु स्वाभाविक कुरा हो र राष्ट्रगुरु योगी राजयोगी नररी नाथजीको मार्गमा हामी लाग्न सकौँ उहाँले देखाएको चाहिँ यो वैदिक साम्यवाद गोरक्ष साम्यवादको जो मार्ग छ त्यो मौलिक मार्ग जो वेदको मार्ग उपनिषद्को मार्ग हाम्रो चाहिँ विजे विदेशी बिद, बिद, विजाति विधर्मीहरूबाट यहाँ विदेशी विजाति विधर्मी भनेर हामीले भौतिकवादीलाई गाली गरेको होइन कि जीवनमा अध्यात्म पनि चाहिन्छ त्यसको विषयमा यहाँ अध्यात्मको खाँचो भनेर पनि यसमा छन् थुप्रै कुरा हजुरहरूले पढ्न पाउनुहुन्छ र आजको यस कार्यक्रमको निमन्त्रणलाई स्वीकार पाल्नुभएका सम्पूर्ण जनहरूमा म हृदयदेखि हार्दिक धन्यवाद टक्राउँदै र म धेरै बोलेँ त्यसको लागि क्षमा प्रार्थी छु र मैले बोलेको जति जति कुराहरू तपाईँलाई काम लाग्ने खालका मैले बोलेँ मेरा मुखबाट आएका छन् भने त्यसलाई हजुरहरूले यहाँबाट लिएर गएर यहाँ नछोड्नु होला लिएरै जानु होला लिएर गएर आफ्ना व्यवहारिक जीवनमा त्यसलाई थोरै थोरै मिसाउनु होला घरमा आमाले चाहिँ त्यो तरकारीमा अचारमा नुन हाले जस्तै गरी तपाईँका जीवनरूपी कर्म अलिअलि हाल्दै जानु होला त्यसले चाहिँ नि पक्कै पनि अब एउटा यो त्यो कार्यक्रममा एउटा जोगीले बडबडाइरहेको थिए भन्नु त ठिकै भनिएको त्यो कहाँ हुन्छ र हामीले त अब जीवन अर्कै छ नि भन्नेतिर मात्रै नजानु होला समस्या सबैका जीवनमा छन् समस्याभन्दा ठुलो समाधान हुन्छ हरेक समस्याको समाधान हुन्छ र यति भन्दै मैले चाहिँ अब आजको यो कार्यक्रम पनि यहीँ बिट मार्न चाहेँ आगामी हामी कार्यक्रममा हाम्रो भेट हुने नै छ र अन्तिममा चाहिँ मैले एउटा गुरुको यो त्यो कविताको पङ्क्ति छ त्यसलाई वाचन गरेर म कार्यक्रमलाई चाहिँ अन्त्य गर्दछु गोर्खा सैनिक कोटमा कटकमा कैलाशका कुटमा गंगा का तटमा हिमाल मुकुटमा राष्ट्र राष्ट्रध्वजा भोटमा हल्ली हल्ली बतासले विजयका बाजा सितै तालमा लम्क्यो लम्की रहोस् सदा अटल होस् शार्दुलका चालमा यसैमा जन्म्यौ यसैमा हुर्क्यौँ यसैमा बिलाऊँ फुटेका भाइ जुटेर सबै छुटेको मिलाऊँ फुटेका भाइ जुटेर सबै छुटेको मिलाऊ ओम यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद tsubasa a second.